Okay. Good morning everyone. Respected सरहरू, पार्टिसिपेन्ट सरहरू सबैजनालाई नमस्कार। आज हामी यस स्ट्रक्चर नेटवर्क नेपालको प्रोफेसनल कोर्स अन स्ट्याट प्रो विथ स्टिल ब्रिजको डे 5 मा छौँ र आज हामी एउटा स्टिल क्रस ब्रिजको स्टेप वाइज फ्लो कसरी हुन्छ हामी त्यो हेर्नेछौँ। एउटा 54 मिटरको स्टिल ब्रिज डिजाइन जुन छ त्यसको हामी फ्लो हेर्नेछौँ स्टेप वाइज। अनि यो चाहिँ वर्किङ स्ट्रेसमा छ र यो आज हामीले भ्याएपछि चाहिँ भोलि चाहिँ हामीले 35 मिटरको स्टिल ब्रिज स्ट्याडमा प्लस म्यानुअली कसरी गर्ने भोलि र पर्सि हामी त्यो हेर्नेछौँ। ओके, यो चाहिँ हाम्रो स्टिल क्रस ब्रिज 54 मिटर स्पानको रहेको छ। अब यसको चाहिँ अब आज हामी हेर्ने भनेको सबै क्यालकुलेसन पोर्सनहरू मात्र हेर्नेछौँ। सफ्टवेयर चाहिँ हामी भोलि र पर्सि हेर्नेछौँ स्ट्याडमा। ओके, यो चाहिँ सबै म्यानुअल क्यालकुलेसन हो, एक्सेलमा गरेको। जस्तै अब यहाँ हाम्रो एउटा इफेक्टिभ स्पान 54 मिटर रहेको छ। त्यस्तै गरी हाम्रो ब्रिजको वाइड अथवा रोडवे चाहिँ 4.5 मिटर रहेको छ। त्यस्तै गरी कर्भ 0.25। त्यस्तै गरी हामीले युज गर्ने मेटेरियल भनेको M25 FE 500। त्यसमा अब M25 को पर्मिसिबल फ्लेक्सुरल कम्प्रेसिभ स्ट्रेस सिग्मा सिबी भनेको 8.3 हुने भयो। यो चाहिँ हाम्रो आइआरसी पुरानो 21 वर्किङ स्ट्रेसको लागि भयो। यो अनुसार यो क्यालकुलेट भयो। त्यस्तै गरी हामीसँग सिग्मा एसटी पर्मिसिबल स्ट्रेस फर स्टिल बारको पनि 200 MPa, यो पनि यो क्लज अनुसार भयो। त्यस्तै गरी हामीसँग मोडुलर रेसियो 10 भयो। त्यस्तै गरी एन भ्यालु हामीले 1+ यो फर्मुलाबाट यति आउने भयो। त्यस्तै गरी जे हाम्रो यहाँबाट आउने भयो। त्यस्तै गरी क्यू हाम्रो यहाँबाट आउने भयो 1/by गरेर। त्यस्तै गरी हामीसँग स्टिल रोल सेक्सनको एलएफआई भ्यालु पनि 236 आउने भयो यही कोड अनुसार। यो गरिसकेपछि अब हाम्रो लोड क्यालकुलेसन 3 नम्बर स्टेप भनेको लोड क्यालकुलेसन छ। त्यसमा चाहिँ हाम्रो सेल्फ वेट भनेको चाहिँ अब 200 mm थिकनेस एजुम गरेर इन्टु 24 गरेर डेन्सिटी हाम्रो 4.8 आउने भयो। त्यस्तै गरी वेरिङ कोड पनि हाम्रो 100 mm र 22 डेन्सिटी युज गरेर 2.2 आउने भयो र टोटल हाम्रो डेड लोड चाहिँ 7 kN/m² आउने भयो। त्यस्तै गरी अब स्ट्रिङ्गर र क्रस गर्डर भनेको छ। अब स्ट्रिङ्गर र क्रस गर्डर भनेको चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो यो स्टिल ब्रिजमा मानौ हाम्रो यो चाहिँ हाम्रो मेन गर्डर हुनेछ तलपट्टिको। मेन गर्डरलाई ठाउँमा चाहिँ हाम्रो क्रस गर्डर हुनेछ। यो चाहिँ हाम्रो मेन गर्डर, यो दुईटा मेन गर्डर हुनेछ र मेन गर्डरलाई फेरि जोड्ने हाम्रो क्रस गर्डर हुनेछ सिजी भनौँ। र क्रस गर्डरलाई पनि फेरि ठाउँमा जोड्ने जुन चाहिँ यहाँ हिसाब दुईटा राखिएको छ, दुईटा अथवा चारवटा कति छ, त्यो चाहिँ हाम्रो के हुन्छ त भन्दा स्ट्रिङ्गर। ओके, मेन गर्डर छेउछेउमा दुईटा हुने भयो। त्यस्तै गरी क्रस गर्डर हाम्रो यसरी ट्रान्सभर्स डिरेक्सनमा आउने भयो र फेरि यो लङचुङ डिरेक्सनमा छोटो बिम चाहिँ हाम्रो स्ट्रिङ्गर बिम हुने भयो। ओके, अब स्ट्रिङ्गर बिममा के छ त भन्दाखेरि स्पेसिङ चाहिँ 1.8 मिटर भनेको छ, जुन हामीले यो फिगरमा अब यो कतिको क्लियर देखिन्छ। जस्तै यो फिगरमा हामी देख्न सक्छौँ 1.8 मिटर अथवा 1800 mm चाहिँ हाम्रो भनौँ न क्रस गर्डरको लेन्थ। यो कस्तो डिरेक्सन छ भन्दाखेरि ट्राफिकको डिरेक्सन चाहिँ अहिले लेफ्ट टु राइट अथवा राइट टु लेफ्ट छ। ठिक छ, ट्राफिकको डिरेक्सन लेफ्ट टु राइट छ र हाम्रो ट्रान्सभर्स बिमको ट्रान्सभर्स डिरेक्सनको वाइड भनेको चाहिँ यो 4500 अथवा 4.5 मिटर चाहिँ ट्रान्सभर्स डिरेक्सनको लेन्थ भनौँ अथवा वाइड भनौँ। त्यस्तै गरी यो 1.8 मिटर भनेको चाहिँ हाम्रो त्यो स्ट्रिङ्गर बिमको लेन्थ भयो यो केसमा। अहिले केसमा हामी यो क्लास ए टाइप भेहिकल, अब यसको डिटेललीमा त हामी गएनौँ यो कोर्सको दौरानमा, त्यो अब लोडहरूको टाइपमा जस के बुझौँ भन्दाखेरि जुन हाम्रो क्लास ए टाइप जुन मुभिङ भेहिकल लोड छ अहिलेको केसमा चाहिँ त्यो मुभिङ लोड भेहिकलको चाहिँ यो एउटा टायर हो, त्यस्तै गरी अर्को टायर हो र अहिले केसमा चाहिँ यो सेन्टर फिगर सीमा के देखाइएको छ भन्दाखेरि त्यो क्लास ए टाइप भेहिकलको जुन दुईटा टायर छ, दुईटा टायर मध्ये एउटा टायर चाहिँ सेन्टरमा पर्यो। सेन्टरमा परेपछि अर्को चाहिँ 1.2 मिटर डिस्टेन्स उतापट्टि पर्छ। यो चाहिँ आइआरसी 6 मा जुन भेहिकलको डेफिनेसन जुन त्यो कोडले दिएको छ त्यसको अनुसार चाहिँ 1.2 मिटर क्लास ए को लागि भयो। त्यो अर्को टायर चाहिँ यहाँ पर्ने भयो। त्यो टायरको अब लेन्थ भनेको 660, वाइड भनेको 410, त्यसरी 660, यो भनेको 410। यो चाहिँ हाम्रो टायरको साइज भयो त्यो भेहिकलको लागि।
ओके, यो जस फिगर हो, म यो स्लाइड प्रोभाइड गर्नेछु पक्कै पनि त्यो लिङ्कमा, त्यहाँबाट तपाईँहरूले डिटेली पछि हेर्न पनि सक्नुहुन्छ यो के फिगरमा के छ भनेर। ओके, अब ढिलो नगरिकन हामी कहाँ जान्छौँ भन्दाखेरि ओके, सुरुमा हाम्रो 1.8 भनेको स्पेसिङ अफ स्ट्रिङ्गर 1.8 मिटर भनेर लेखेको छ। त्यस्तै गरी क्रस कर्डरको लेन्थ भनेर चाहिँ 4.8 मिटर, जुन 4.5 मिटर, जुन चाहिँ हाम्रो यो ट्रान्सफर्स डिरेक्सन भयो। त्यस्तै गरी टोटल डेड लोड अफ वान प्यानल भनेको चाहिँ जुन अब 1.8 बाई 4.5 मिटर जुन छ त्यसको एरिया इन्टु 7 गऱ्यो भने 1.8 इन्टु 4.5 इन्टु 7 गऱ्यो भने चाहिँ 56.7 एउटा प्यानलको चाहिँ टोटल लोड आउने भयो। त्यस्तै गरी बेन्डिङ मोमेन्ट डायग्राम झिक्नु पऱ्यो। अब बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ हामीले यो पिगार्स कर्वबाट झिक्छौँ। यसमा चाहिँ हाम्रो यु र बी को रेसियो र भी बाई यल को रेसियो झिक्नुपर्छ। त्यो भनेको चाहिँ हाम्रो जुन टायर हुन्छ त्यसको डाइमेन्सन डिभाइड बाई टोटल डाइमेन्सन त्यो एउटा प्यानलको इन वान डिरेक्सन। त्यस्तै गरी अर्को डिरेक्सनमा पनि टायरको वाइड डिभाइड बाई त्यो डिरेक्सनको डाइमेन्सन। त्यो भनेको हाम्रो टायरको डाइमेन्सन भनेको यु र बी हुन्छ भने यो प्यानलको डाइमेन्सन भनेको हाम्रो यल र बी, क्यापिटल यल र क्यापिटल बी हुन्छ। अब अहिलेको केसमा डेड लोड हो। डेड लोड भनेको एज अ युनिफर्म लोड, यो त टायर भनेको त मुभिङ हाम्रो लाइभ लोड भयो। अहिले त्यसलाई इग्नोर गर्ने हो भने डेड लोड भनेको पुरै ठाउँमा यो भनौँ न यो प्यानलभरि नै एरियाभरिमा नै लाग्छ। त्यही भएर त्यो केसमा यु र बी सेम हुन्छ, भी र यल सेम हुन्छ, त्यसैले 1 आउँछ। 1 आएपछि के को भ्यालु भनेको बी बाई यल यो 0. यो भनेको 1.8 डिभाइड बाई 4.5 गऱ्यो भने 0.4। त्यस्तै गरी 1 बाई के भनेको यसरी डिफ्रेन्ट भनौँ न के को भ्यालु हामीले क्यालकुलेट गर्छौँ र त्यो के को भ्यालु क्यालकुलेट गरेर हामीले पिगार्ड कर्वबाट के गर्छौँ त भन्दाखेरि त्यो के को भ्यालु इनपुट भनौँ न के को भ्यालु हामीलाई थाहा भएपछि के को भ्यालु हामीलाई थाहा हुन्छ। त्यस्तै गरी यु र बी को भ्यालु पनि थाहा हुन्छ। यहाँबाट चाहिँ हामीले यो m1 कर्वबाट निकाल्छौँ। त्यस्तै अर्कै कर्वबाट चाहिँ m2 निकाल्छौँ। ओके, यो चाहिँ फर के इजको 0.4 हुँदाखेरिको कर्व हो। यहाँबाट चाहिँ हामीले के गर्यो त भन्दाखेरि के m1 र m2 भन्ने निकाल्यौँ र m1 m2 निकालेपछि हामीलाई बेन्डिङ मोमेन्ट निकाल्ने फर्मुला भनेको w डी इन्टु m1 प्लस म्यु w2 हो। म्यु भनेको चाहिँ अब हाम्रो अहिलेको केसमा 0.4 युज हुन्छ यो म्युको भ्यालु। ओके, यसरी गरेपछि हामीले मुभमेन्ट इन बी भनेको सर्ट डिरेक्सन, त्यस्तै गरी मुभमेन्ट इन लङ डिरेक्सन त्यो प्यानलको लङ डिरेक्सन र सर्ट डिरेक्सन भनेको ब्रेथ र लेन्थ वाइज भनेको त्यहाँबाट चाहिँ हामीले मुभमेन्ट क्यालकुलेट गर्छौँ किलोन्युटन पर मिटरमा। र जेनरली हामीलाई थाहा छ मुभमेन्ट इन सर्टर डिरेक्सन बीमा चाहिँ सधैँ धेरै नै आउँछ। ओके, 17 आयो, यसमा 10 आयो। ओके, अब यो गरेपछि हामीले मुभमेन्ट झिक्यौँ। त्यस्तै गरी यो मुभमेन्ट झिकेपछि अब के छ त भन्दाखेरि एउटा त हामीले सुरुमा यु बाई बी चाहिँ 1 हुँदाखेरि यु बाई बी 1 हुँदाखेरि निकाल्यौँ। ओके, सरी यहाँ छ यु बाई बी 1 हुँदाखेरि डेड लोड हुँदाखेरि निकाल्यौँ। डेड लोड हुँदाखेरि हामीले मुभमेन्ट कति निकाल्यौँ भन्दाखेरि सर्टर डिरेक्सनलाई 2.54 भनेर निकाल्यौँ। त्यस्तै गरी हाम्रो यो स्ल्याब चाहिँ कन्टिन्युस छ, त्यसैले हामीले कन्टिन्युटी इफेक्ट त्यो 0.8 ले घटायौँ अलिकति मुभमेन्टलाई गरेर 2 भनेर निकाल्यौँ डेड लोडको लागि। ओके, त्यस्तै गरी अब यो पिगार्स कर्व भयो। त्यस्तै गरी अब हामीले के गर्छौँ त भन्दाखेरि बेन्डिङ मोमेन्ट ड्यु टु लाइभ लोड। अब लाइभ लोडको कारण बेन्डिङ मोमेन्ट हामीले निकाल्छौँ। अब यसको लागि हामी के गर्छौँ त भन्दाखेरि त्यही पहिलाकै तरिका एप्लाई गर्छौँ। तर हामीले अब यो केसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब लाइभ लोड यो हामी क्लास ए को लागि गरेका छौँ, जसको चाहिँ एउटा टायर चाहिँ सेन्टरमा परेको छ बेन्डिङ मोमेन्ट धेरै दिनलाई। ओके, सेन्टरमा परेको छ र पिगार्ड कर्वमा के हुन्छ त भन्दाखेरि जब टायरको एरिया लोड लाग्छ तब मात्र पिगार्स कर्व युज हुन्छ। तर अब यो केसमा चाहिँ हामीसँग दुईटा टायर छ, त्यसैले हामी के गर्छौँ त भन्दाखेरि सुरुमा एउटा टायर राख्छौँ, त्यस्तै गरी अर्कोचोटि अर्को टायर राख्छौँ। अब सुरुमा एउटा टायर राख्छौँ। अब यसको यु भनेको यो डिस्टेन्स, बी भनेको यो यल भनेको यो डिस्टेन्स, त्यस्तै गरी भी भनेको यो डिस्टेन्स, त्यस्तै गरी बी भनेको यो डिस्टेन्स, त्यहाँबाट हामीले पिवाई कट निकाल्छौँ। तर जब अर्को टायरको पोजिसन निकाल्नु पर्ने हुन्छ जुन यतापट्टि पोजिसन रहेको छ यो टायरको लागि, अब यो टायरको लागि हामी के गर्छौँ त भन्दाखेरि अब यसलाई डाइरेक्टली निकाल्न मिल्दैन। पिगार्ड कर्वमा चाहिँ भनौँ न एउटा इमेजिनरी टायर उतापट्टि एउटा क्रिएट गर्छौँ सिमेट्रिकल्ली, किनकि हामीले निकाल्नु पर्ने भनेको दुईटा टायरको लागि हो। अब एउटा टायरको चाहिँ हामी सेन्टरमै छ, त्यो डाइरेक्टली निकाल्छौँ, प्रब्लम भएन। अब अर्को टायरको लागि के गर्छौँ त भन्दाखेरि हामी उतापट्टि एउटा इमेजिनरी टायर क्रिएट गर्छौँ अर्को साइडमा ठ्याक्कै सिमेट्रिकली हुने गरी हो।
सिमेट्रिकली हुने गरी हामीले अर्को टायर क्रिएट गरेपछि यस्तो हुन्छ। अब यो भनेको के हो त भन्दाखेरि यो भनेको फुल युडिएलमा यो बिचको युडिएल घटायो भने यो टायरको लोड आउँछ। यसरी हामीले क्याल्कुलेट गर्छौँ। क्याल्कुलेट गरेर डिभाइड बाई 2 गऱ्यो भने चाहिँ यो टायर हट्ने भयो, एउटा मात्र टायरको इफेक्ट आउने भयो। यसरी चाहिँ हामीले स्टेप वाइज चाहिँ यो क्याल्कुलेसनलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। ओके, यो सबै हाम्रो एक्सेल सिटमा छ र यो अब डिजाइन अफ ब्रिज स्ट्रक्चर जुन हाम्रो ब्याचलर लेभल अथवा मास्टर लेभलमा जुन हाम्रो पढाइ हुन्छ त्यही अनुसार स्टेप वाइज नै छ। तपाईँहरूलाई जब म स्लाइड सेयर गर्नेछु लिङ्कमा, त्यहाँ नै हेरेर हामी मोर क्लियर हुन सक्छौँ। ओके, अब यो केसमा त्यही गरेको छ। जस्तै यो टायर अब पी भनेको चाहिँ हाम्रो 54 किलोन्युटन भन्ने जुन हाम्रो के रहेको छ भन्दाखेरि क्लास ए को लोड रहेको छ, म्याक्सिमम लोड। अब हामी त्यसको लागि गर्नेछौँ। अब त्यसको लागि के छ त भन्दाखेरि अब यु बाई बी भनेको अघि नै क्याल्कुलेट गरे जस्तै लाइभ लोडलाई नै हामी क्याल्कुलेट गर्छौँ। पी ग्याट कर्भबाट हेरेर M1 M2 झिक्छौँ। अब M1 M2लाई हामीले मल्टिप्लाई गरेर त्यो झिक्छौँ। अब त्यो गर्नुभन्दा पहिला के गर्छौँ त यो डब्लु भनेर हामीले निकाल्नुपर्ने हुन्छ लाइभ लोडलाई। डेड लोडमा के थियो भन्दाखेरि डेड लोडमा त जस्ट स्ल्याब लोड र माथिपट्टिको वेयरिङ कोडको लोडले मल्टिप्लाई गरेर डेड लोडको क्याल्कुलेट गरेको थियौँ डब्लु, जुन चाहिँ 7 किलोन्युटन पर मिटर स्क्वायर आएको थियो। जुन अघि हामीले फिगरमा हेऱ्यौँ भने यो देख्न सक्छौँ 7 भ्यालु, जुन भनेको स्ल्याबको प्लस यो गरेर डब्लु यसरी आएको थियो। अब लाइभ लोडमा कसरी आउँछ त डब्लु भन्दाखेरि डब्लु चाहिँ जुन के छ त भन्दाखेरि हाम्रो 57 भनेको चाहिँ एउटा टायरको लोड छ र हाम्रो टायरको एरिया भनेको चाहिँ 600/410 छ। त्यसले डिभाइड गरेपछि हामीले 210.64 किलोन्युटन पर मिटर स्क्वायर भनेर स्मल डब्लु अथवा क्यापिटल डब्लुको भ्यालु हामी झिक्छौँ। त्यो डब्लुले हामीले जब M1 प्लस म्यु W2लाई मल्टिप्लाई गर्छौँ त्यतिखेर हाम्रो मुभमेन्ट इन सर्टर डिरेक्सन र मुभमेन्ट इन लङ्गर डिरेक्सन अथवा MB र ML भनेर हामी दुईवटा भ्यालु निकाल्छौँ। यहाँ पनि MB ठुलो हुन्छ, ML सानो हुन्छ। ओके, अब यो निकालिसकेपछि अब हाम्रो अर्को काम भनेको के हुन्छ त भन्दाखेरि कन्सन्ट्रेट लोड भनेर जुन हाम्रो यो डब्लु स्मल डब्लु जुन लोड इन्टेन्सिटीको भ्यालु छ त्यसलाई हामी के गर्छौँ त भन्दाखेरि अब हाम्रो जुन स्टेप वाइज छ, सुरुमा स्टेप वाइज भनेको जुन यो फिगर एमा के छ त यो सेन्टरमा हाम्रो टायर छ जुन 410/610 को छ, सरी 410/660 को छ हो। हामीले त्यसलाई मल्टिप्लाई गर्छौँ सुरुमा। त्यसलाई मल्टिप्लाई गरेर हामी कन्सन्ट्रेट लोडको भ्यालु भनेर कति निकाल्छौँ भन्दाखेरि 109.83 किलोन्युटन निकाल्छौँ। त्यस्तै गरी यसको लागि गऱ्यौँ। अब अर्को टायर जुन चाहिँ यो भनौँ न सेन्टरमा नभइकन सेन्टरभन्दा 1.2 मिटर डिस्टेन्स जुन रहेको छ, अब त्यो केसमा के गर्ने त अघि नै हामीले भनिसक्यौँ। त्यो केसमा हामीले दुईटा इमेज उतापट्टि साइडमा इमेजिनरी एउटा टायर क्रिएट गर्ने र त्यो टायर भनेको फेरि के हो त भन्दाखेरि एउटा फुल युडिएल माइनस यो सेन्टरको युडिएल घटाइदिने। यसरी हामीले के गर्नु पर्यो भन्दाखेरि तीनटा क्याल्कुलेसन गर्नु पर्यो। एउटा क्याल्कुलेसन भनेको यो फिगर ए को क्याल्कुलेसन गर्ने, त्यसपछि अर्को क्याल्कुलेसन भनेको यो फिगर जीलाई क्याल्कुलेट गर्ने, त्यस्तै अर्को भनेको फिगर यसलाई क्याल्कुलेट गर्ने। फिगर जीबाट क्याल्कुलेट गरेर आएको भ्यालुमा फिगर यसबाट आएको क्याल्कुलेट गरेको भ्यालु माइनस गरिदिने, त्यो जीमा आएको भ्यालुमा यच माइनस गरेपछि डिभाइड बाई 2 गरेपछि के हुन्छ त हाम्रो यो ई भन्ने आउँछ। ई भन्ने आउँछ, डी भन्ने हामीले पहिला नै क्याल्कुलेट गरिसकेका हुन्छौँ। त्यसमा यो ई जोडेपछि हाम्रो यो के छ त यो फिगर ए भनेको चाहिँ हाम्रो आउँछ। ठिक छ, फिगर ए सरी यो डी सरी यो के छ फिगर सी छ, सरी फिगर सी भनेको हाम्रो फिगर डी प्लस ई। ई भनेको चाहिँ फेरि हाम्रो यो फिगर एफ डिभाइड बाई 2 हो। फिगर एफ भनेको फेरि जी माइनस फिगर एच हो। यसरी चाहिँ अब यो स्टेप वाइज यहाँ गरेको छ। अब यसलाई फाइनल्ली हाम्रो देखाउनु पर्दाखेरि कसरी क्याल्कुलेट हुन्छ भन्दाखेरि ओके, फाइनली हाम्रो क्याल्कुलेट कसरी हुन्छ भन्दाखेरि यो टोटल बेन्डिङ मोमेन्ट 14.96 किलोन्युटन मिटर भनेर आएको छ। अब यो 14.96 किलोन्युटन मिटर भनेर कसरी आएको छ भन्दाखेरि ओके, मैले यहाँ देखाउन खोजेँ जस्ट 14.96 भनेको के छ भन्दाखेरि अब यो केसमा चाहिँ हाम्रो के छ भन्दाखेरि सुरुमा हामीले सेन्टरमा राखेको एउटा टायरको मुभमेन्ट प्लस हाफ टाइम्स जुन हामीले अघि फिगर त्यो ठुलो युडिएलमा जुन सानो युडिएल राखेर जुन घटाउनु पर्ने थियो त्यो घटाएकोलाई डिभाइड बाई 2 गर्ने प्लस अलाउन्ड सेन्टरमा राखेको लोडको कारण आएको मुभमेन्ट। यसरी चाहिँ हामीले एमबी निकाल्न सक्छौँ।
त्यस्तै गरी एमएलमा नि सेम कुरा हो, सेन्टरमा राखेको टायर प्लस त्यो ठुलो युडिएल प्लस सानो त्यो गरेर चाहिँ हामीले एमएल र एमबी हामीले त्यहाँबाट निकाल्नेछौँ। ओके, अब यो निकालिसकेपछि हाम्रो अब के छ त भन्दाखेरि एमबी र एमएल भनेर टोटल निकाल्यौँ 14 र 7। त्यस्तै गरी सियर फोर्स, अब सियर फोर्सको लागि पनि 69.48 भ्यालु आएको छ। यो पनि हामीले सिमिलर तरिकाले नै गर्ने भयो, तर सियर फोर्सको लागि चाहिँ अब त्यो नगरिकन डाइरेक्ट गर्न पनि मिल्यो। ओके 140। ओके, अब सियर फोर्समा के रहेको छ त भन्दाखेरि अब यहाँ अलिकति माथि जान्छु। जस्तै सियर फोर्समा जाँदाखेरि जस्तै सियर फोर्समा त अब के हुने भयो भन्दाखेरि हामीलाई ओके यो हामीले मुभमेन्ट क्याल्कुलेसन गऱ्यौँ। त्यस्तै गरी सियर फोर्समा चाहिँ पहिलो कुरा हामीले डिस्पर्सन भन्ने निकाल्नुपर्छ, सियर फोर्स ड्यु टु लाइभ लोड। अब डेड लोडलाई त खासै प्रब्लम भएन, त्यही डब्लुएल भन्ने लोड लाग्यो, त्यसको WL/2 गरेपछि सियर फोर्स आउने भयो। अब लाइभ लोडको लागि चाहिँ पहिला सुरु डिस्पर्सन निकाल्नुपर्छ। डिस्पर्सनको फर्मुला भनेको यो फर्मुला रहेको छ 0.5 प्लस 2 टाइम्स द वेरिङको डिस्पर्सन इन वान डिरेक्सन अफ स्पान भनेको 0.5 प्लस 2 टाइम्स द थिकनेस भनेको स्ल्याबको थिकनेस 200 mm छ, प्लस वेरिङ कोडको चाहिँ 100 mm गरेर चाहिँ 0.3 आएको छ। अब यो 2 टाइम्स भयो, यो भनेको चाहिँ हाम्रो 45 डिग्रीमा डिस्पर्स हुँदाखेरि के हुने भन्ने कुरा भयो। यो गर्दाखेरि हाम्रो डिस्पर्सन भ्यालु भनेको 1.1 मिटर आउँछ, जुन चाहिँ हामी फिगरमा देख्न सक्छौँ। 1100 mm यसरी डिस्पर्स हुन्छ भनेको 45 डिग्री यता हुन्छ, 45 डिग्री उता हुन्छ। त्यसैले स्ल्याब थिकनेस अब हाम्रो यो 300 mm छ, 200 चाहिँ स्ल्याब थिकनेस प्लस 100 mm चाहिँ वेरिङ कोड, यसरीको 2 टाइम्स प्लस 0.5 यो हाम्रो फर्मुला भयो। अब यस्तो छ, यो केसमा चाहिँ म्याक्सिमम सियर फोर्स त्यतिखेर हुन्छ जब चाहिँ लोड चाहिँ जुन हामीले क्याल्कुलेट गरेको डिस्पर्सन भ्यालुलाई डिभाइड बाई 2 भनेको 1.1 डिभाइडेड 2 भनेको 0.55 mm फ्रम द मेन बिम भनेको यो फिगरमा हामी देख्न सक्छौँ। यदि यो मेन बिम हो भने मेन बिमबाट 550 mm मा चाहिँ जब हाम्रो टायरको लोड लाग्छ तब हाम्रो चाहिँ सियर फोर्स चाहिँ म्याक्सिमम हुन्छ। ओके, सियर फोर्स म्याक्सिमम हुन्छ। त्यसैले चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हामीसँग यो इफेक्टिभ वाइड अफ स्ल्याब निकाल्ने फर्मुला छ बी इफेक्टिभ। ओके, बी इफेक्टिभ निकाल्ने फर्मुला भनेको आइआरसी 21 1987 पेज नम्बर 39 मा अल्फा ए 1 माइनस ए बाई एल नट प्लस B1 भन्ने छ, जसमा के रहेको छ भन्दाखेरि ग्लास छैन ग्लास, जसमा के रहेको छ भन्दाखेरि बी बाई एल नट भनेको बी भनेको 1.8 मिटर जुन हामीले वाइड निकाल्यौँ। ओके, 1.8 बाई 4.5 यहाँ बी बाई एल नट यहाँबाट आयो 0.4। त्यस्तै गरी अल्फाको भ्यालु 1.44 हामीले कोडबाट हेरेर त्यो फर्मुलाबाट क्यालकुलेट गर्न सक्छौँ। ओके, त्यस्तै गरी ए भनेको अघि हामीले ठ्याक्कै निकालेको डिस्टेन्स 0.55 भनेर जुन हाम्रो डिस्टेन्स रहेको छ, जुन यो डिस्टेन्स 0.550 mm, यो भनेको चाहिँ हाम्रो यहाँ ए भयो। त्यस्तै गरी B1 हामीले क्याल्कुलेट गर्छौँ 0.41। त्यस्तै गरी बी इफेक्टिभ भनेर हामीले 1.1 क्याल्कुलेट गर्यो यो फर्मुला युज गरेर। अब B1 भनेको 0.25 प्लस 2 टाइम्स 0.08, यहाँबाट जस 1.11 आयो। अब यो आएपछि के छ त भन्दाखेरि हामीसँग 57 किलोन्युटन भन्ने हामीसँग लोड छ। 57 लाई चाहिँ अब डिभाइड बाई इफेक्टिभले डिभाइड गरेपछि हाम्रो किलोन्युटन पर मिटरमा आउने भयो। अब सियर फोर्स भनेको हामीलाई थाहा छ कुनै अब यस्तो किसिमको सपोर्ट छ, मानौँ यहाँ एउटा सपोर्ट छ, यहाँ एउटा सपोर्ट छ र यहाँ एउटा पोइन्ट लोड छ भने अब यसको यक्स डिस्टेन्स यहाँ थाहा छ भने अब हामीलाई यहाँको सियर फोर्स कति हुन्छ, रियाक्सन ए कति हुन्छ, रियाक्सन बी कति हुन्छ हामीलाई थाहा छ। पी इन्टु यक्स डिभाइड बाई यल गऱ्यो भने यताको भ्यालु आउने भयो, त्यस्तै गरी पी माइनस त्यो भ्यालु गऱ्यो भने आरबी आउने भयो। ओके, यसरी चाहिँ हामीले यो म्याक्सिमम सियर फोर्स अथवा म्याक्सिमम रियाक्सन त्यो निकाल्छौँ। र त्यसको अलावा हामीलाई यो इम्प्याक्ट फ्याक्टर लाइभ लोडलाई चाहिँ स्ट्याटिकमा अलिकति इम्प्याक्ट फ्याक्टर लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीलाई 9 डिभाइड बाई 13.5 प्लस यल भन्ने यो फर्मुला हो, यो चाहिँ आइआरसी 6 कोडमा छ। अब यही फर्मुला गरेर अहिले केसमा 0.59 भनेर चाहिँ अब जति हाम्रो मुभिङ लोड अथवा लाइभ लोड आएको छ त्यसलाई चाहिँ अब 60% इन्क्रिज गरेर हामीले राखिदिनु पर्ने हुन्छ। त्यसैले यो 30.82 लाई इन्टु 1.5
1.6 अथवा 1.59 गरेपछि हाम्रो 56.88 भनेर यो चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि सियर फोर्स आउँछ। ओके, यसरी चाहिँ हामीले बेन्डिङ मिन पनि झिक्यौँ लाइभ लोडको लागि, त्यस्तै गरी एमबीलाई पनि झिक्यौँ सर्ट डिरेक्सन लङ डिरेक्सन, त्यस्तै गरी सियर फोर्स पनि निकाल्यौँ। ओके, यो गरेपछि अब हामी डिजाइन अफ स्ल्याब सेक्सनमा जानेछौँ। अब यसमा हाम्रो अब यो पुरानो फर्मुला वर्किङ स्ट्रेसको फर्मुला डेप्थ निकाल्ने फर्मुला m/qb हाफ गरेर मुभमेन्ट भनेको हाम्रो 14.96 भयो म्याक्सिमम इन्टु युनिटको लागि 10⁶ गरेर डिभाइड बाई 1.1 यो क्यू भ्यालु हामीले अघि नै क्यालकुलेट गरिसक्यौँ सुरुमै। यहाँ हामीले क्यू इजकस टु 1/σcv nz गरेर 1.1 झिकिसकेका छौँ यो क्यू भ्यालु। ओके, अब यसरी चाहिँ हाम्रो क्यू भ्यालु पनि राख्यौँ। बी हाम्रो 100 mm अथवा 1 मिटर एजुम गऱ्यौँ। यसरी हामीले 116 झिक्यौँ र हामीले राखेको डेप्थ भनेको 200 छ। इफेक्टिभ डेप्थ चाहिँ 116 हुनुपर्छ। त्यसैले 200 मा 25 गरेर 175 भयो। त्यसैले ओके, त्यसैले 200 mm थिकनेस ठिक छ। त्यस्तै कारण अब एरिया अफ स्टिल झिक्दाखेरि m/σ/st/jd। अब σ/st/j चाहिँ अब सुरुको पेज नम्बर स्लाइड नम्बर 1 मा त्यहाँबाट क्यालकुलेट भयो। यसरी 441 आयो। अब 12 को एट 150 प्रोभाइड गऱ्यो भने 775 भयो। त्यसैले हामीले 12 एट 150 मा चाहिँ रिभार प्रोभाइड गर्ने भयो। यो चाहिँ स्ल्याबको केसमा। ओके, अब यो गरिसकेपछि अब मिनिमम स्पेसिङलाई चाहिँ मिनिमम पनि क्र्याक कन्ट्रोलको लागि यतिमा प्रोभाइड गर्नु। यो आइएससी 21 यो भनेको छ, यो अनुसार पनि मिल्ने भयो। यो रह्यो। त्यस्तै गरी अब चाहिँ यो चाहिँ के भयो, पहिला सुरु हामीले सर्टर डिरेक्सनमा रिभार प्रोभाइड गर्ने भयो। त्यस्तै गरी अब लङ्गर डिरेक्सनमा के हुन्छ त भन्दाखेरि लङ्गर डिरेक्सनमा पनि मुभमेन्ट राखेर डेप्थ ठिक छ कि छैन भन्ने हामीले चेक गर्नलाई अब लङ्गर डिरेक्सनको लागि स्ल्याबको इफेक्टिभ डेप्थ भनेको के हुन्छ त भन्दाखेरि जुन यो 175 जुन हामीले सर्टर डिरेक्सनमा झिकेका थियौँ त्यसलाई डिभाइड माइनस यो 120 यो मिस्टेक हो, यहाँ चाहिँ 175 हुनुपर्छ। 175 मा माइनस 6 भनेको आदि 12 mm को हाफ डिस्टेन्स अथवा रेडियस 12 mm जुन हामीले यहाँ युज गऱ्यौँ त्यसले हाफ डिभाइड गरिदिने हो भने 6 आउने भयो। त्यस्तै गरी अब हामी राख्नेवाला रिभार भनेको चाहिँ 10 mm को छ यो लङ्गर डिरेक्सनमा, त्यसको पनि हाफ भनेको 5 हो। त्यसैले यो 200 नभइकन यो 175 हो। 175 माइनस 6 माइनस 5 गरेर 164 आउँछ। अब त्यो राखेर चेक गऱ्यो भने 240 मिलिमिटर स्क्वायर आउँछ लङ्गर डिरेक्सनमा। त्यसमा चाहिँ 10 को एट 150 प्रोभाइड गरिदिने हो भने 520 आउँछ, ओके आउँछ। यसरी सर्टर डिरेक्सनमा रिभार पहिला यति राख्नु पऱ्यो 12 150 मा, अर्को चाहिँ 10 150 त्यसको माथि बस्ने। ओके, त्यस्तै गरी सियर फोर्सको लागि चाहिँ अब नोमिनल सियर भनेको टाउ v/bd भनेर चाहिँ अब हामीले क्यालकुलेट गरेको v भनेको जुन हामीले यहाँ 69 झिकेका छौँ यो 69 लाई डिभाइड बाई अब b भनेको 1000 mm 1 मिटरलाई कन्सिडर गरेर d भनेको हामीले क्यालकुलेट गरेको भर्खरीको भ्यालु कति छ त 175 यो गरेपछि हाम्रो टाउ आउँछ। त्यस्तै गरी टाउ आएपछि हामीले चाहिँ टाउ चाहिँ यदि टाउ सी भन्दा कम छ भने हामीले डिजाइन सियर इन्फोर्समेन्ट डिजाइन गर्नु परेन। अब टाउ सी को फर्मुला के हो त भन्दाखेरि टाउ सी इजकस टु अब यहाँ अलिकति देखिएन, टाउ सी इजकस टु k1 इन्टु k2 इन्टु टाउ सी नट हो। अब त्यसमा k1 को भ्यालु फर्मुला यो छ। त्यस्तै गरी रो भनेको पर्सेन्टेज रिभार स्टिल कति युज भएको छ भन्दाखेरि 0.43 यो चाहिँ हामीले अघिको जुन रिभार प्रोभाइड गरेको थियौँ नि 12 एट 150 यो हामीले यहाँ राखेपछि यो 0.431 आउँछ। त्यस्तै गरी k2 भनेको चाहिँ यो भ्यालु हामीले 0.2 प्लस यो 0.5 प्लस 0.25 टाइम्स रो गऱ्यो भने 0.61 हुन आउँछ। त्यो भनेको चाहिँ सधैँ 1 भन्दा ठुलो हुनुपर्छ। त्यसैले 0.61 आए पनि हामीले k2 को भ्यालु 1 लिन्छौँ। ओके, यसरी चाहिँ टाउ भनौँ न m20 ग्रेडको लागि टाउ सी न 0.4 यो टेबलबाट आउँछ, सरी यो क्लजबाट आउँछ। अब यसरी गरेपछि हामीले के झिक्छौँ भन्दा टाउ सी को भ्यालु 0.41 छ जुन चाहिँ 0.397 टाउ भन्दा ठुलो छ। त्यसैले ओके भयो। अब यसरी यो गरेपछि अब प्रोभाइड गर्नु परेन। त्यस्तै गरी सियर प्रोभाइड गर्नु परेन। त्यस्तै गरी डिजाइन अफ स्ट्रिङ्गर बिममा जानेछौँ। ओके, अब स्ट्रिङ्गर बिममा जाँदाखेरि के गर्यो, अहिलेसम्म हामीले गर्यो भनेको स्ल्याब डिजाइन हो, स्ल्याबको थिकनेस निकाल्यौँ। त्यस्तै गरी मेन सर्टर डिरेक्सनमा रिभार कति राख्ने लङ्गर डिरेक्सनमा कति राख्ने हामीले हेऱ्यौँ र सियर इन्फोर्समेन्ट चाहिन्छ चाहिँदैन त्यो पनि हेऱ्यौँ। अब स्ट्रिङ्गर बिममा जाऊँ। अब स्ट्रिङ्गर बिममा के रहेको छ त भन्दाखेरि हामीलाई पहिल्यै थाहा छ 7 किलोन्युटन पर मिटर स्क्वायर भनेको डेड लोड ड्यु टु स्ल्याब र वेरिङ कोडको आउने डेड लोड भन्दा 7 किलोन्युटन जुन हामीले फर्स्ट नम्बर स्लाइडमा हेरिसक्यौँ। अब यसपछि हामीले हेर्ने भनेको म्याक्सिमम स्पेसिङ अफ स्ट्रिङ्गर कति छ त 1.8 मिटर जुन अघि हामीले फिगरमा पनि देखिसक्यौँ। अब यो भएपछि डेड लोड अफ स्ट्रिङ्गर चाहिँ 12.6
भनेर आएको छ। यो कसरी आयो 12.6 भन्दाखेरि यो भनेको केही पनि होइन, जस्ट 7 × 1.8 गऱ्यो भने 12.6 आउँछ। त्यस्तै गरी सेल्फ वेट स्ट्रिङ्गर जुन अब हामीले बिम प्रोभाइड गर्नुपर्ने हुन्छ, जुन सेक्सन प्रोभाइड गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ अहिले 1 किलोन्युटन पर मिटर भनेर अहिले 100 kg पर मिटर चाहिँ अहिले यतिकै एज्युम गरिदियो सुरुको केसमा थाहा नभएपछि। अब यो गरेपछि हाम्रो टोटल डेड लोड भनेको यो 12.6 + 1 जोडेर 13.6 आउने भयो। त्यस्तै गरी स्पान भनेको हाम्रो 4.5 मिटर हाम्रो स्पान रहेको छ। अब म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको WL²/8 हाम्रो सिम्पली सपोर्टेडको केसमा WL²/8 भयो। त्यस्तै गरी सेयर फोर्स भनेको WL/2 हुने भयो। यसरी हामीले डेड लोडको कारण आउने म्याक्सिमम सेयर फोर्स र म्याक्सिमम बेन्डिङ मोमेन्ट झिक्यौँ। अब हामी लाइभ लोडमा जान्छौँ। अब लाइभ लोडमा के छ त भन्दाखेरि हामीलाई थाहा छ रोडको वाइड भनेको 4.5 मिटर छ। त्यस्तै गरी फर्दर डिजाइन सेन्ट्रल स्ट्रिङ्गर बिमको केसमा सबभन्दा धेरै लोड दिने भनेको केस भनेको चाहिँ जुन यो चित्रमा देखाए जस्तै जब हामी यसरी राख्छौँ, फर्दर डिजाइन अफ सेन्ट्रल लोड एज जस्तै रियाक्सन म्याक्सिमम यो कुनै एउटा स्ट्रिङ्गर बिममा म्याक्सिमम लोड आउने केस भनेको यो फिगरमा देखाइएको भयो। अब यो केसमा चाहिँ ओके, जस्तै अहिले केसमा के भन्दाखेरि डिस्टेन्स बिट्विन ट्रेन भनेको एउटा लोडदेखि अर्को लोड बिचको डिस्टेन्स भनेको 1.8 मिटर भनेको हाम्रो जुन अघिको फिगरमा हेऱ्यो भने ओके यो सरी यो चाहिँ यो नभइकन distance between the center of two wheels of one train। अहिले केसमा यो क्लास ए लोडको चित्र यहाँ दिए जस्तो लागेन। ओके, अहिलेको केसमा यो कहाँ पुग्यो ओके 1.8 चाहिँ दुईवटा ट्रेन बिचको सेन्टरको डिस्टेन्स भयो। अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो यो एउटा फेरि मिनिमम क्लियरेन्स भनेर हामीलाई यो थाहा पाउनुपर्ने हुन्छ। मिनिमम क्लियरेन्स भनेको के भन्दाखेरि हाम्रो फुटपाथ छ अथवा कुनै कर्भहरू छ भने कर्भहरूबाट चाहिँ कति डिस्टेन्स उताबाट चाहिँ बल्ल भेहिकल जाने हो त नि, यो चाहिँ हाम्रो कोडमा हुन्छ। यो चाहिँ अब 1 लेनको लागि कति हुन्छ, 2 लेनको लागि कति हुन्छ, प्लस 2 लेनको लागि दुईवटा गाडी जान्छ भने गाडीको बिचमा कति हुन्छ, यो सबै हाम्रो कोडमा हुन्छ। त्यो भनेको जस्तै यदि यो हाम्रो भनौँ ब्रिजको वाइड हो भने हाम्रो यो कर्भ अथवा फुटपाथ हो भने यहाँबाट चाहिँ कति डिस्टेन्स उताबाट चाहिँ बल्ल भेहिकल पास हुन्छ त नि, त्यहाँबाट यो डिस्टेन्स चाहिँ अहिले 0.15 एफको भ्यालु 1.5 मिटर भनेर त्यहाँ जस्ट हामीले कोडबाट निकाल्छौँ यो डिस्टेन्स। ओके, अब यो निकालेपछि 0.15 हामीले मिनिमम त्यति राख्नुपर्छ, त्यो निकाल्यौँ। अब यो निकाल्यौँ। त्यस्तै गरी हामीले यो फिगर 1 मा हेऱ्यो भने ठिक छ, ट्रान्सफर्स लोकेसन डिरेक्सन फिगर 1 मा देखाएको छ। सरी अब बल्ल आयो 1.8 के भन्नु खोजेको। जस्तै यो सेन्टर टु सेन्टर टायर लोड लाग्ने डिस्टेन्सको सेन्टर टु सेन्टर टायर टु टायरको डिस्टेन्स भनेको 1.8 मिटर हो, जुन चाहिँ यहाँ डिस्टेन्स बिट्विन सेन्टर अफ टु व्हिल्स अफ वान ट्रेन भनेको छ। ओके सरी, त्यसपछि यो एफ भनेको मिनिमम क्लियरेन्स 0.15 राख्नु पर्यो छेउबाट। अब यो गरेपछि हामीले रियाक्सन कसरी निकाल्ने भन्दाखेरि रियाक्सन भनेको अब त्यही सिम्पल फर्मुला। अब हामीलाई भनौँ न यो डिस्टेन्स थाहा छ, यो हामीलाई थाहा छ, वाइड थाहा छ। त्यस्तै गरी यो ट्रेन टु ट्रेन बिचको डिस्टेन्स भनेको 1.8 मिटर हामीलाई थाहा छ। त्यस्तै गरी यो 0.15 प्लस समथिङ समथिङबाट यहाँ गर्दाखेरि 550 आएको छ यो टोटल डिस्टेन्स। अनि 550 आएको छ हामीलाई। अब यहाँ थाहा छ, यहाँ छ भनेपछि अब यो रियाक्सन निकाल्नलाई अब त्यो फर्मुला युज गरेको छ। त्योबाट चाहिँ हामीले रियाक्सन अन सेन्ट्रल स्ट्रिङ्गरमा लाग्ने रियाक्सन भनेर चाहिँ 0.97 पी भनेर झिक्यौँ। पी भनेको हाम्रो एउटा टायरको लोड हो जुन भनेको 57 किलोन्युटन हो। ओके, अब यो भयो। त्यस्तै गरी यसमा हामीले इम्प्याक्ट फ्याक्टर क्यालकुलेसन गर्नुपर्छ, जुन भनेको त्यही पुरानो फर्मुला 9/13.7 गरेर 50% जस्तो आउने भयो। अब यो केसमा यलको भ्यालु फरक हुनसक्छ अहिलेको भन्दा। ओके, यसरी 50 आयो। अब यो गरेर 97 लाई इन्टु 1.5 50 टाइम्स बढाएर कति आउँछ 1.46 पी आउँछ। र हामीलाई
पी भनेको कति थाहा छ त? पी भनेको एउटा टायरको लोड हो आइआरसी क्लास ए को, त्यो भनेको हाम्रो 57 किलोन्युटन छ। यसरी हामीले क्यालकुलेट गरेपछि हाम्रो यो 1.46 पी भनेको चाहिँ हाम्रो कति आउने भयो त भन्दाखेरि भनेर हाम्रो म्याक्सिमम रियाक्सन आउने भयो। र म्याक्सिमम बेन्डिङ मोमेन्ट विल अकर वेन द टु हेभिएस्ट लोड आर सोन इन द फिगर 2। फिगर 2 मा देखाइएको जसरी लाग्यो भने चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ भनेको छ। अब म्याक्सिमम बेन्डिङ मोमेन्ट कसरी आउँछ त भन्दाखेरि यो फिगरमा हेऱ्यो भने जस्तै यहाँ दुईवटा कुरा दिएको छ। जस्तै यो तलको चित्र भनेको चाहिँ स्ट्रिङ्गरको ट्रान्सफर्स डिरेक्सनमा भनौँ न यो हाम्रो ब्रिजको सर्टर डिरेक्सन अथवा जुन 4.5 मिटर छ जुन वाइड छ टोटल वाइड, त्यो डिरेक्सनमा चाहिँ जब 1.46 पी र 1.46 पी भनेको दुईवटा टायर इम्प्याक्ट फ्याक्टर जोडेर आएको टायरको लोड, पीमा चाहिँ इम्प्याक्ट फ्याक्टर 1.46 गरेर त्यो दुईवटा जब हामी यसरी सेन्टरमा ठ्याक्कै लगाउँछौँ त्यतिखेर म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ यो ट्रान्सफर्स डिरेक्सनमा। र लङ्गिट्युडल डिरेक्सनमा हेऱ्यो भने लङ्गिट्युडल डिरेक्सनमा के छ त भन्दाखेरि जब हामीसँग यो 27 किलोन्युटन त्यस्तै गरी यो 57 जुन भनेको 114/2 र 114/2 यसरी हाम्रो जब लङ्गिट्युडल लोडिङ प्याटर्न, यो चाहिँ हाम्रो भनौँ न मुभिङ लोडको कुरा हो। मुभिङ लोड चाहिँ हाम्रो सुरुमा 27/2 114 अथवा 57 अथवा 57 यो चाहिँ हाम्रो लोडिङ डायग्राम हो भने लङ्गिट्युडल डिरेक्सनमा यस्तो छ लोडिङ डायग्राम। त्यस्तै गरी लोडिङ डायग्रामको ट्रान्सफर्स डिरेक्सन हेऱ्यो भने 57.2 छ, 57 किलोन्युटन स्पेसिङ भनेको 1.8 मिटर। यो चाहिँ हाम्रो लोडिङ इन ट्रान्सफर्स डिरेक्सन यस्तो छ, लङ्गिट्युडल डिरेक्सन यस्तो छ। तर हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट दिने भनेको यो ट्रान्सफर्स डिरेक्सनमा जब सेन्टरमा हामी जब लोड लगाउँछौँ तब चाहिँ म्याक्सिमम बेन्डिङ भ्यालु दिन्छ। अब यो भएपछि हाम्रो म्याक्सिमम लोड क्यालकुलेसनको लागि यो लास्टको फिगर जुन स्पान अफ स्ट्रिङ्गर भनेर जुन फिगर दिएको छ यसको थ्रुबाट चाहिँ हामी के गर्छौँ त बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्छौँ। ओके, अब त्यसको लागि फेरि हामीसँग यो भयो बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्छौँ र बेन्डिङ मोमेन्टको भ्यालु आउँछ 137.16 किलोन्युटन पर मिटर भनेर आउँछ, जुन भनेको केही पनि होइन यो जुन 1.46 पी र 1.46 पीलाई जब सिम्पली सपोर्टेड हामी हाल्छौँ लोड, सिम्पली सपोर्टेड रियाक्सन तल दुईवटा भयो लोड माथि दुईवटा भयो, यसरी सिम्पली सपोर्टेड राख्दाखेरि जति भ्यालु आउँछ त्यो क्यालकुलेट गऱ्यो भने चाहिँ 137.16 किलोमिटर मिटर आउँछ। त्यस्तै गरी डिस्पर्सनको हामी फेरि फर्मुला क्यालकुलेट गरेर डिस्पर्सन झिक्छौँ। अब डिस्पर्सन किन झिक्छौँ त भन्दाखेरि म्याक्सिमम सेयर फोर्स कहिले आउँछ त भन्दाखेरि सेयर फोर्स तब म्याक्सिमम आउँछ जब चाहिँ सपोर्टको नजिकै जब लोड जान्छ, जुन भनेको सपोर्टबाट 0.425 मिटर डिस्टेन्समा जब 1.46 लोड जान्छ तब चाहिँ रियाक्सन म्याक्सिमम आउँछ। रियाक्सन म्याक्सिमम भनेको सेयर फोर्स म्याक्सिमम हो। त्यो केसमा चाहिँ अब डिस्पर्सन भन्ने झिक्यौँ हामीले 0.85 झिकेपछि अघि नै हामीले क्यालकुलेट गरेको थियौँ नि डिस्पर्सनको हाफ डिस्टेन्स उता चाहिँ सपोर्ट हुने भनेर, त्यो भनेको 0.425 उता चाहिँ सपोर्ट हुने, 0.85 को हाफ भनेको 0.425। यहाँबाट चाहिँ हामीले आरए र आरबी निकाल्छौँ, त्यहाँबाट म्याक्सिमम सेयर फोर्स निकाल्छौँ जुन भनेको आरए भयो यो केसमा। ओके, यसरी चाहिँ हामीले डिजाइन बेन्डिङ मोमेन्ट पनि झिक्छौँ, डिजाइन सेयर फोर्स पनि झिक्छौँ। जस्तै यो भनेको चाहिँ लाइभ लोडको कारण आउने बेन्डिङ मोमेन्ट 137 भयो, त्यसमा चाहिँ भनौँ न डेड लोडको कारण आउने बेन्डिङ मोमेन्ट जोडेपछि यो 171 हुन्छ। त्यस्तै गरी सेयर फोर्स लाइभ लोडले आउने 128 भयो, त्यसमा अगाडि क्यालकुलेट गरेको डेड लोड जोड्यो भने 159 भयो। ओके, अब बेन्डिङ मोमेन्टको लागि अब हामीलाई चाहिएको भनेको यो बेन्डिङ मोमेन्ट र यो सेयर फोर्स धान्ने स्टिलको सेक्सन साइज चाहियो। त्यसको लागि म्याक्सिमम पर्मिसिबल स्ट्रेस सिग्मा सिबी र सिग्मा बिटी भनेर जुन फर्मुलाबाट हामी यो 155 झिक्छौँ। त्यस्तै गरी जेड भ्यालु मोडुलस अफ सेक्सन भनेको एम बाई सिग्मा बिसी, हामी यमलाई सिग्माले डिभाइड गरेपछि यो भ्यालु आउने भयो। जब हामी आइएसएमबी 500 प्रोभाइड गर्छौँ त्यसको सेक्सन मोडुलस भ्यालु यति हुन्छ, त्यो भनेको चाहिने भन्दा धेरै भयो। त्यस्तै गरी इनर्सिया भ्यालु, थिकनेस अफ वेब भ्यालु, थिकनेस अफ फ्लान्ज, डेप्थ बी, त्यस्तै गरी यो H1 D1 कनेक्सनहरूको लागि चाहिने H2 R, यो सबै भ्यालु हामीले क्यालकुलेट गरेपछि पहिला सुरु चाहिँ डी/टी चेक गर्छौँ। डी/टी चाहिँ हाम्रो ग्रेटर देन 8 छ। त्यस्तै गरी टी यो थिकनेस चेक गर्छौँ, थिकनेस अफ फ्लान्ज डिभाइड बाई थिकनेस अफ वेब चाहिँ लेस देन 2 हुनुपर्छ, यो चेक भयो। त्यस्तै गरी D1 TW थिकनेसहरू, डेप्थ बाई थिकनेस। त्यस्तै गरी जब हाम्रो त्यो बिम जब चाहिँ फुल्ली रिस्ट्रेन हुन्छ, ल्याटरल बक्लिङ अथवा ल्याटरल बेन्डिङ हुन दिँदैन, त्यो केसमा चाहिँ हाम्रो इफेक्टिभ लेन्थ क्यालकुलेट गर्ने फर्मुला 0.7 × यल भयो। त्यहाँबाट यल इफेक्टिभ गरेर स्लेन्डरनेस यल इफेक्टिभ बाई आरवाई को भ्यालु झिक्छौँ र यो टेबल 6.1 बाट
त्यो यल इफेक्टिभ बाई आरवाईमा चाहिँ पर्मिसिबल स्ट्रेस कति हुन्छ भन्दाखेरि 129 हुन्छ। त्यसैले रिक्वायर्ड सेक्सन मोडुलस भनेको यम डिभाइड बाई सिग्मा बिसी, जुन भनेको यम डिभाइड बाई सिग्मा बिसी, यो क्यालकुलेट गऱ्यो भने 1321 सेन्टिमिटर क्युब आउँछ। ओके, त्यो भनेको चाहिँ हाम्रो प्रोभाइडेड भन्दा कम छ, त्यसैले अल ओके। त्यस्तै गरी अब हामी सियर फोर्सको लागि पनि टाउ भी क्यालकुलेसन गर्छौँ, जुन भनेको एफ डिभाइड बाई एच टिडब्ल्यू हो, एफ डिभाइड बाई एच टिडब्ल्यू हो। ओके, त्यो क्यालकुलेट गरेपछि ओके एच बाई टिडब्ल्यू क्यालकुलेट गर्दाखेरि 31.20 आउँछ। यसमा पर्मिसिबल भनेको 91 छ, त्यसैले यो पनि अल ओके भयो। अब क्रस कर्डर, अब जसरी हामीले ट्रान्सफर्स बिमको लागि गरे, सरी जुन हामीले स्ट्रिङ्गर बिमको लागि गरेको थियो, अब क्रस गर्डर बिमको लागि पनि त्यही हुन्छ। अब यसमा चाहिँ स्पान भनेको हाम्रो 5 मिटर फरक हुने भयो, किन भन्दाखेरि 5 मिटर हुने भयो, किनकि हाम्रो क्रस गर्डर भनेको के छ त भन्दाखेरि स्ट्रिङ्गर बिम भन्दा पनि बाहिर अलिकति बाहिर गएको छ क्रस गर्डर। जस्तै यो फिगरमा हेऱ्यो भने हामी देख्न सक्छौँ, जस्तै के छ त फिगरमा भन्दाखेरि यो 1.8 मिटर र 1.8 मिटर भनेको यो भनौँ न स्ट्रिङ्गर बिम दुईटा बिचको डिस्टेन्स हो। त्यसको अलावा पनि अलिकति क्यान्टिलिभर जस्तो भनेर यो 0.7 र 0.7 बाहिर गएको छ। यो टोटल जोड्यो भने चाहिँ 5 हुन हुन्छ। यो 5 हुन आएपछि के छ त भन्दाखेरि हाम्रो यो 5 भयो। ओके, अब 5 लाई हुने डेड लोड भनेको कति हो भन्दाखेरि 7 इन्टु सरी 4.5, डिस्टेन्स टोटल लेन्थ चाहिँ 5 मिटरै हुन्छ, तर स्ल्याब बस्ने भनेको चाहिँ यो भित्र मात्र हो स्ल्याब बस्ने, ठिक छ, यो क्यान्टिलिभरमा बस्दैन। त्यसैले हाम्रो जब डेड लोड क्यालकुलेट गर्छौँ स्ल्याब र वेयरिङ कोड गर्दाखेरि भित्रको मात्र 4.5 गर्छौँ, ठिक छ। त्यस्तै गरी स्ट्रिङ्गर बिम भनेको जुन पनि 4.5 नै हुने भयो, तर टोटल लेन्थ जुन यो क्रस गर्डरको लेन्थ भनेको चाहिँ फेरि 5 मिटर हो। ओके, यो भएपछि अब हामीले यो लोड क्यालकुलेसन गर्छ 4.2, त्यसमा हामीले अब सेल्फ वेट भनेर यो जुन यो फर्मुला रहेको छ इम्पेरिकल फर्मुला, यहाँबाट हामीले यो 2 किलोन्युटन निकाल्यौँ, क्रस गर्डरको लोड सेल्फ वेट निकाल्यौँ। त्यस्तै गरी हामीले यो जोड्यौँ, टोटल जोडेपछि 35 आउने भयो, सरी 33 आउने भयो, 33.5। अब यसरी हामीले सियर फोर्स म्याक्सिमम र मिनिमम निकाल्छौँ, किनकि सियर फोर्समा त जस्ट WL/2 गरेर त्यो निस्किने भयो। ओके, अब बेन्डिङ मुभमेन्टको लागि के गर्नु पर्यो भन्दाखेरि बेन्डिङ मुभमेन्ट माथिपट्टिको यो डेड लोडलाई क्यालकुलेट गऱ्यौँ, जस्ट WL/2 र WS त्यो सिम्पल सपोर्टेड त्यहाँबाट निकाल्यो यो दुईटा। ओके, अब ओके डेड लोड निकाल्दाखेरि अब यो पोइन्ट लोडमा चाहिँ 4.2 किलोन्युटन 4.2 किलोन्युटन दिएको छ। 4.2 किलोन्युटन भनेको हामीले भर्खरै झिकेको हो, जुन यो कनेक्टरको लोड भनेर 0.29 यो 29 जुन थपेको छ कनेक्टरलाई यतिकै अहिले एज्युम गरेर, यो 4.2 चाहिँ माथिबाट आयो 3टा लोड भने तलपट्टि 2टा सपोर्ट भयो। यसरी चाहिँ हामीले यहाँ यो फिगरबाट चाहिँ अब सिम्पली सपोर्टेडबाट बेन्डिङ मोमेन्ट भ्यालु झिक्यो भने चाहिँ हाम्रो यो 112 किलोन्युटन 0.88 किलोन्युटन मिटर आउँछ। त्यस्तै गरी सियर फोर्स चाहिँ 90 आउँछ यो फिगरबाट। ओके, त्यस्तै गरी लाइभ लोडको लागि के छ त भन्दाखेरि लाइभ लोडलाई हाम्रो इफेक्टिभ स्पान 5 मिटर रहेको छ। त्यस्तै गरी इम्प्याक्ट फ्याक्टर गरेर हामीले 48% निकाल्यौँ। त्यस्तै गरी सेन्टरमा आउने रियाक्सन चाहिँ अब यो फिगरबाट हेर्ने भनेको जस्तै फिगरमा हेऱ्यो भने के छ त भन्दाखेरि हामीसँग यो हेऱ्यो भने 13.5 किलोन्युटन, त्यस्तै गरी 13.5 किलोन्युटन, त्यस्तै गरी 57 यो चाहिँ के हो त भन्दाखेरि पोइन्ट लोड, हाम्रो क्लास ए भेहिकलको पोइन्ट लोड दौडिँदाखेरिको लोड हो। अब यसरी दौडिँदाखेरि यो चाहिँ हाम्रो लङ्गिट्युडनल डिरेक्सन, ब्रिजको लङ्गिट्युडनल डिरेक्सन अथवा ट्राफिक डिरेक्सनको यो फिगर हो। यसमा चाहिँ जब यो 57 भन्ने जुन म्याक्सिमम लोड रहेको छ त्यो क्लास ए को, त्यो चाहिँ ठ्याक्कै जब हाम्रो त्यो क्रस गर्डर बिम छ नि, यो क्रस अथवा फिगरमै देखाइदिउँ। ओके, यो हाम्रो पुल भयो। अब पुलमा चाहिँ अब हाम्रो यो क्रस गर्डर भयो, ठाउँ ठाउँमा क्रस गर्डर छ। ओके, क्रस गर्डर आउँदाखेरि जुन हाम्रो यो ट्राफिक लोड छ नि, यो एउटा दुईटा तिनवटा चारवटा 5वटा 6वटा, यो लोड जाँदाखेरि जब 57 किलोन्युटन चाहिँ ठ्याक्कै क्रस गर्डरमा पर्छ नि, त्यसको जब हामी इलिभेसन अथवा साइड भ्यू हेर्छौँ त्यो हेर्दाखेरि त 57 ठ्याक्कै यो क्रस गर्डरमा पऱ्यो नि तलको। यो चिज भनेको चाहिँ यो फिगरमा हामीले देख्ने यो हो। 57 को ठ्याक्कै माथिपट्टि, सरी यो क्रस गर्डरको माथिपट्टि 57 किलोन्युटन लोड यसरी लाग्यो। यो केसमा चाहिँ अब म्याक्सिमम बेन्डिङ मुभमेन्ट दिन्छ र त्यो केसमा चाहिँ अब बेन्डिङ मुभमेन्ट क्यालकुलेसन गरेको छ। त्यो क्यालकुलेट गर्दाखेरि 245.69 भनेर जुन हाम्रो इम्प्याक्ट फ्याक्टर जुन यो 0.486 छ, त्योलाई मल्टिप्लाई गरेपछि हाम्रो 245
5.69 त्यसरी आयो। त्यस्तै गरी अब शियर फोर्स क्याल्कुलेसन पनि हामीले गर्नेछौँ। त्यो भनेको चाहिँ अब साइडमा राखेर शियर फोर्स भनेको चाहिँ अब ट्रान्सभर्स डिरेक्सनमा हेर्ने भयो, त्यो पनि हामीले त्यसरी क्याल्कुलेट गर्यो। यो गरिसकेपछि हाम्रो डिजाइन बेन्डिङ मुभमेन्ट भनेर चाहिँ 358 चाहिँ बेन्डिङ मुभमेन्ट, त्यस्तै गरी 301 चाहिँ हाम्रो शियर फोर्स आउने भयो। यो गरेपछि अब हामीले सिग्मा बिसी र सिग्मा त्यो पहिलाकै फर्मुलाबाट निकाल्यौँ। अब चाहिँ सेक्सन मोडुलस कति चाहिन्छ त भन्दाखेरि बेन्डिङ मुभमेन्टलाई डिभाइड बाई सिग्मा बिसी गरेर 2302 चाहिँ सेन्टिमिटर क्युब, यो चाहिँ हाम्रो सेक्सन मोडुलस चाहियो। यसमा चाहिँ अब जब हामी ISMB 600 प्रोभाइड गर्छौँ त्यसको सेक्सन मोडुलस इनफ हुन्छ, के अरे पुग्ने हुन्छ। अब यो चाहिँ पहिलाको क्याल्कुलेसन जस्तै अब यो थिकनेस अफ वेभ यताउता गर्छौँ र लास्टमा चाहिँ यो चेक फर सेक्सन मोडुलस भनेर D/T को रेसियो भनेको सेक्सनको डेप्थ डिभाइड बाई हाम्रो जुन फ्लान्सको थिकनेस छ यसको रेसियो चाहिँ ग्रेटर देन 8 हुनुपर्छ भने फ्लान्सको थिकनेस बाई वेभको थिकनेस लेस देन 2, यो सबै चेक हामीले गर्छौँ। त्यसपछि हामीले त्यही पहिलाको जस्तै यल इफेक्टिभ बाई RY झिक्छौँ, त्यो चाहिँ हामी टेबलबाट हेरेर म्याक्सिमम परमिसिबल स्ट्रेस झिकेर सेक्सन रिक्वायर्ड त्यहाँबाट एरिया झिक्छौँ। यो गऱ्यौँ हामीले सेक्सन मोडुलस र बेन्डिङ मुभमेन्ट कुरा। त्यस्तै गरी शियर फोर्सको लागि पनि हामी यो शियर फोर्स जुन हाम्रो अघि क्याल्कुलेट गरेको म्याक्सिमम शियर फोर्स जुन आएको थियो यो 301 लाई चाहिँ जब हामी डिभाइड बाई वेभको थिकनेस TW भनेको वेभको थिकनेस जुन हाम्रो यहाँ रहेको छ 12 mm डिभाइड बाई अर्को भनेको हाम्रो के छ त भन्दाखेरि यच भनेको अहिले केसमा चाहिँ हाम्रो D जुन भनेको 600 mm छ ISMB, यसले जब डिभाइड गर्छौँ टाउ V आउँछ, त्यहाँबाट परमिसिबल पनि हामी झिक्छौँ। यो पनि अल ओके भएपछि यो शियरको क्याल्कुलेसन भयो। ओके, अहिलेसम्म हामीले के गर्यौँ भन्दाखेरि जस्ट स्ट्रिङ्गर बिम र क्रस गर्डर बिम दुईटा बिम छ, त्यसको चाहिँ यो बेन्डिङ मुभमेन्टहरू झिक्यौँ र स्ल्याबको डिजाइन गऱ्यौँ। अहिलेसम्म हामी यो काम गऱ्यौँ। अब हामी स्टेप नम्बर 4 मा जान्छौँ, जुन भनेको चाहिँ हाम्रो अब ट्रस डिजाइन, जुन भनेको चाहिँ जुन हाम्रो साइडमा जुन यो प्राट टाइप ट्रस अथवा यन टाइप ट्रस जुन दौडेको छ जुन 54 मिटर स्पानको छ, अब यसको बटम कोड डिजाइन, त्यस्तै गरी टप कोड डिजाइन, त्यस्तै गरी भर्टिकल, त्यस्तै गरी यो डायगोनल मेम्बरहरू हामीले डिजाइन गर्नुपर्ने हुन्छ। अब यो ट्रसको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ 54 मिटर स्पानको ट्रस हो, विथ 12 प्यानलमा चाहिँ प्रत्येक प्यानल भनेको चाहिँ 4.5 मिटर डिस्टेन्समा रहेको छ। त्यसैले 12 × 4.5 गरेर टोटल चाहिँ 54 मिटर चाहिँ रहेको छ। 1 2 3 4 5 6। अब यो ट्रसको चाहिँ टप कोडलाई चाहिँ हामीले के गरेका छौँ भन्दा U1 U2 U3 U4 U5 भनेर नम्बर गरेका छौँ भने तलपट्टिकोलाई चाहिँ L0 L1 L2 भन्ने चाहिँ लोवर अथवा बटम कोडहरूलाई चाहिँ त्यो मार्किङ गरेका छौँ र ट्रसको हाइट भनेको चाहिँ 5.5 मिटर रहेको छ। ओके, अब नम्बर अफ बे 12 भयो, त्यस्तै गरी क्रस गर्डर भनेको 13 हुने भयो, 1 एउटा यहाँ हुने भयो, 2टा 3टा गरेर यो चाहिँ 13वटा हुने भयो। अब नम्बर अफ स्ट्रिङ्गर इन इच बे भनेको 3, जुन अघि नै हामीले कुरा गरिसक्यौँ। त्यो भनेको चाहिँ यो हाम्रो ट्रसको डिरेक्सन हो भने यहाँ चाहिँ 3टा चाहिँ के छ हाम्रो यो स्ट्रिङ्गर भन्ने यो बसेको छ। यो भनेको चाहिँ यो क्रस गर्डर भयो, यो चाहिँ क्रस गर्डर, यो चाहिँ मेन गर्डर अथवा बटम कट जुन चाहिँ हामी ट्रसमा डिजाइन गर्छौँ भने चाहिँ यो स्ट्रिङ्गर चाहिँ हाम्रो यसरी 3टा बसेको छ। त्यो भनेको यहाँ 3 भनेको। ओके, त्यस्तै गरी वेट अफ स्ट्रिङ्गर हामीले अब त्यो ISMB 500 अथवा कति छ त्यहाँबाट हामीले क्याल्कुलेट गऱ्यौँ, लोड झिक्यौँ। त्यस्तै गरी क्रस गर्डरको नि लोड झिक्यौँ। ह्यान्ड रेल हामीले 1.5 किलोन्युटन हामीले एज्युम गऱ्यौँ, जुन भनेको 150 kg पर मिटर भयो। ओके, त्यस्तै गरी ह्यान्ड रेलको वेट क्याल्कुलेट गऱ्यौँ टोटल। त्यस्तै गरी वेयरिङ कोडको टोटल लोड, अनि त्यस्तै गरी सेल्फ वेट अफ ट्रस। अब यो फुलर्स फर्मुला भन्ने छ, यो चाहिँ इम्पेरिकल फर्मुला हो। यसले चाहिँ अब किनकि हामीले ट्रसको मेम्बरहरू साइजहरू क्याल्कुलेट गरेका छैनौँ, त्यही भएर अहिले सुरुमा एज्युम गर्दाखेरि अब यो फर्मुला युज गरेर चाहिँ हामीले यो 15 यल लेन भनेको 54 मिटर हुने भयो हाम्रो केसमा, प्लस 550 डिभाइड बाई 100 गरेर चाहिँ 13.6 किलोन्युटन मिटर चाहिँ हाम्रो UDL सेल्फ वेट आउने भयो ट्रसको। यो चाहिँ इम्पेरिकल फर्मुला भयो। त्यहाँबाट हामी यो ट्रसको टोटल लोड पनि क्याल्कुलेट गर्छौँ, जुन भनेको चाहिँ 734.4, जुन चाहिँ 13.6 लाई 54 लेन्सले मल्टिप्लाई गरेपछि 734 आयो यसरी। अनि कनेक्टरको लोड भनेको यो चाहिँ 50 किलोन्युटन अहिले केसमा हामीले यो एज्युम गरेका छौँ। यो एज्युम नगरिकन सेल्फ वेटको 10% अथवा 15% एज्युम गरिने भयो। अहिले केसमा टोटल लोड भनेको 2975 किलोन्युटन भयो। अब त्यस्तै गरी
यो भयो 2975। अब यसलाई चाहिँ पर ट्रस गर्डर भनेको दुईवटा ट्रस गर्डर छ, किनकि साइडमा दुईवटा ट्रस छ, त्यसैले डिभाइड बाई 2 गऱ्यो भने 1487.93 किलोन्युटन आउँछ। अब 1487.93 लाई जब डिभाइड बाई लेन्थ भनेको 54 मिटरले गर्छौँ, तब यहाँ तलपट्टि यो 27.33 यहाँ अलिकति देखिएन, जस युडिएलको रूपमा ट्रसको डेड लोड एज अ युडिएलको रूपमा चाहिँ 27.55 किलोन्युटन मिटर भनेर आउँछ। ओके, अब यो आइसक्यो। अब हामी स्टेप नम्बर बीमा जान्छौँ। अब स्टेप नम्बर बीमा के छ त भन्दाखेरि डिजाइन अफ ट्रस गर्डर। ट्रस गर्डर भनेको त यो छेउछेउमा हुने मेम्बर हो, ट्रस छेउमा छ, त्यसैले म्याक्सिमम डिजाइन गर्दाखेरि म्याक्सिमम कहिले आउँछ त भन्दाखेरि लाइभ लोड चाहिँ जब रियाक्सन छेउमा गएर बस्छ तब चाहिँ रियाक्सन धेरै आउँछ। अब त्यो केसमा चाहिँ अब यफ भनेको मिनिमम डिस्टेन्स 0.15 मिटर, जुन अघि नै हामीले क्यालकुलेट गरिसक्यौँ। त्यस्तै गरी डब्लु भनेको टायरको जुन 114 किलोन्युटन एक्सल अथवा एउटा टायरको लोड जुन 57 हुन्छ, त्यतिखेर टायरको वाइड 500/250 यहाँ भयो। त्यस्तै गरी टोटल रियाक्सन अफ भनेर चाहिँ यहाँबाट हामीले क्यालकुलेट गऱ्यौँ। रियाक्सन चाहिँ 13.1.35 भनेर जुन यो फिगरबाट आउने भयो। अब यो फिगरमा आउँदाखेरि जस्तै यो 400 कसरी आयो त भन्दाखेरि 400 भनेको जुन फुटपाथ अथवा जुन हाम्रो फुटपाथ अथवा जुन हाम्रो फुटपाथबाट जुन यो यफ डिस्टेन्स 0.15 मिटर जुन डिस्टेन्स आउनुपर्ने हो, त्यो राखेर गर्दाखेरि हाम्रो यो टायरको सेन्टरसम्म डिस्टेन्स भनेर 400 आउँछ। अब यो डिटेलली गयो भने अब यो भित्र अलिकति क्यालकुलेसन गरेर देखाउनुपर्छ। अहिले जस्ट यो फिगरलाई एजुम गरेर मैले यो फिगर मात्र देखाएँ। अब यसरी क्यालकुलेट गरेर हामीले शियर फोर्स निकाल्छौँ। शियर फोर्स निकाल्छौँ जुन चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि 1.35 P भनेर आएको छ। त्यस्तै गरी हाम्रो इम्प्याक्ट फ्याक्टर 13 आएर चाहिँ हाम्रो 1.35 लाई इन्टु 1.13 गरेर 1.52 आउने भयो। ओके, यो आइसकेपछि अब हाम्रो के रहेको छ त भन्दाखेरि अब हाम्रो काम भनेको यो चाहिँ शियर फोर्सलाई गऱ्यौँ। ओके, नो प्रब्लम। अब बेन्डिङ अब हाम्रो के छ त भन्दाखेरि अब एक्सियल फोर्स निकाल्नलाई चाहिँ अब इन्फ्लुएन्स लाइन डायग्राम फर मेम्बरहरू जस्तै अब U5 U6 अथवा L5 L6 यो सबै मेम्बरहरूलाई जुन हामीले यहाँ नोटेसन दिएछौँ नि U1 U2 U3, अब हामीले के गर्छौँ त यो U5 U6 भनेर माथिको सेन्टरको टप कोड, त्यस्तै गरी सेन्टरको बटम कोड, त्यस्तै गरी यताको यो लोवर कोड, त्यस्तै गरी यो भर्टिकल मेम्बर भनौँ, त्यस्तै गरी डायगोनल मेम्बरहरू, अब यिनीहरूको चाहिँ के गर्छौँ त भन्दाखेरि हामी इन्फ्लुएन्स लाइन डायग्राम बनाउँछौँ। अब इन्फ्लुएन्स लाइन डायग्राम बनाउने अब यहाँ सर्टकट फर्मुला पनि छ। जस्तै हामी देख्न सक्छौँ इन्फ्लुएन्स लाइन डायग्राम फर यो के को लागि भन्दा U5 U6। अब यो U5 U6 भनेको कहाँको मेम्बर भन्दाखेरि सेन्टरको टप मेम्बर हो U5 U6। अब त्यसको लागि फर्मुला भनेको 1/5.5। अब 5.5 भनेको हाम्रो हाइट हो, यो हाइट अफ ट्रस 5.5 मिटर छ। 5.5 इन्टु 27/27 भनेको त्यो हाम्रो U5 U6 चाहिँ हाम्रो ठ्याक्कै सेन्टरमा छ। यताबाट हेऱ्यो भने 54 मिटरको सेन्टर भनेको 57 मिटर, यताबाट गयो भने 57 मिटर। त्यसको 27/27 डिभाइड बाई 54 गरेर चाहिँ 2.46 भनेर चाहिँ हामीले यो भ्यालु झिक्छौँ। अब यो सर्टकट भयो अथवा हामीले जस भनौँ न इन्फ्लुएन्स लाइन डायग्राम बनाउँछौँ। अब इन्फ्लुएन्स लाइन डायग्राम बनायो U5 U6 को लागि। त्यस्तै गरी हाम्रो L5 L6 को लागि पनि इन्फ्लुएन्स लाइन डायग्राम बनाउँछौँ। अब यो सबै त्यस्तै गरी L4 L5 लाई, त्यस्तै गरी U5 L5 लाई, त्यस्तै गरी U5 L6 लाई, U4 L5 लाई, यो 4-5 वटा हामी इन्फ्लुएन्स लाइन डायग्राम बनाउँछौँ। यहाँ चाहिँ यो क्यालकुलेसनहरू पनि दिएको छ। ओके, यो गरिसकेपछि हामी फिगरमा देख्छौँ जस्तै U5 U6 जुन हामीले 2.45 झिकेको थियौँ नि इन्फ्लुएन्स लाइन डायग्राम भ्यालु, त्यो चाहिँ यहाँ यो डायग्राममा देख्न सक्छौँ। अब यो नेगेटिभ भन्नुको मिनिङ अब यो हाम्रो चाहिँ कम्प्रेसन भयो, किनकि यो हाम्रो टप मेम्बर हो U5 U6, यसलाई हामीलाई नेगेटिभ भनेर भ्यालु दिएछौँ जुन चाहिँ कम्प्रेसनलाई नेगेटिभ। त्यस्तै गरी यो L5 L6 जुन चाहिँ 2.39 भन्ने भ्यालु आएको छ पोजिटिभ, जुन भनेको टेन्सन बटम कोडको लागि यो ILD डायग्राम। त्यस्तै गरी यो L4 L5 लाई भयो। त्यस्तै गरी यो कुनलाई हो भन्दाखेरि U4 L5 भन्नाले यो भर्टिकल मेम्बर U4 L5। ओके, यो डायगोनल मेम्बर भर्टिकलवाला, त्यसको केसमा के हुन्छ त भन्दाखेरि त्यसको केसमा टेन्सन पनि हुन्छ, त्यसको केसमा कम्प्रेसन पनि हुन्छ, पोजिटिभ टेन्सन नेगेटिभ कम्प्रेसन। यो चाहिँ ILD डायग्राम भयो। त्यस्तै गरी अरू मेम्बर भर्टिकल, त्यस्तै गरी डायगोनलहरू, यसरी हामीले 6वटा टाइपको ILD बनायौँ। अब यो हामीले बनाएपछि अब हाम्रो काम के हुन्छ त भन्दाखेरि जस्ट त्यो बनाएको जुन मेम्बर छ U5 U6 L5 यो मेम्बरहरूलाई स्पान लेफ्टमा कति स्पान छ राइटमा कति स्पान छ त्यो हामी राख्ने।
जस्तै टप कोड र बटम कोडको लागि चाहिँ स्पान भनेको जस्ट सिङ्गल भ्यालु हुने हो भने यो इन्टरमिडिएट मेम्बरहरू जुन चाहिँ भर्टिकल होस् अथवा यो इन्क्लाइन्ड होस् यसको चाहिँ लेफ्ट स्पान कति छ राइटमा कति छ त्यो दुईवटा जुन 54 लाई डिभाइड गर्छ त्यो दुईवटा पार्टमा हुने भयो। त्यस्तै गरी टोटल डेड लोड भनेको 27.55 किलोन्युटन पर मिटर जुन अघि हामीले इम्पेरिकल फर्मुलामा के एड गरेर जुन क्यालकुलेट गर्छौँ यो किलोन्युटन पर मिटर आयो। अब यो आएपछि अब ओर्डिनेट भ्यालु भनेको जुन अघि हामीले यहाँ हेऱ्यौँ अब लेफ्टमा कति छ राइटमा कति छ अथवा होइन हाम्रो अन्ली टेन्सन अन्ली कम्प्रेसन मेम्बर हो भने जस्ट ओर्डिनेट भ्यालु सिङ्गल भ्यालु कति छ हामी यो टेबलमा राख्छौँ। जस्तै यो U5 U6 लाई सिङ्गल भ्यालु हुने भयो। त्यस्तै गरी बटम कोड लाइन सिङ्गल भ्यालु भने यो डायगोनल र भर्टिकलहरूलाई चाहिँ यो दुईवटा भ्यालु लेफ्ट राइट भनेर दुईवटा भ्यालु हुने भयो। अब यो गरिसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि ओके अब हामीले डेड लोड क्यालकुलेट गर्नुपर्छ। डेड लोड क्यालकुलेट गर्नलाई केही पनि गाह्रो छैन। जस्ट यो हामीसँग भ्यालु भएको यो 27.55 लाई जब हामी यो हामीसँग भएको ओर्डिनेट भ्यालुले जब मल्टिप्लाई गर्छौँ तब हाम्रो डेड लोड क्यालकुलेसन हुन्छ। अब यसमा के हुन्छ त भन्दाखेरि अब फर्मुला हेरौँ। फर्मुला हेऱ्यो भने म ठ्याक्कै देखाइदिन्छु। जस्तै फर्मुलामा के छ भन्दाखेरि अब जस्तै यो हाम्रो टप मेम्बर हो। टप मेम्बर भनेको कम्प्रेसनमा मात्र छ नेगेटिभ मात्र छ आइएलडी भ्यालु त्यसको यो फिगरमा हेऱ्यो भने अब त्यो केसमा हामीले के गर्छौँ त भन्दाखेरि जस्ट हेर्न सक्छौँ हाफ टाइम्स लेन्थ यो 54 ले मल्टिप्लाई गर्यो इन्टु यो 2.45 ले मल्टिप्लाई गर्यो। ठिक छ हाफ टाइम्स यो 54 इन्टु 2.45 इन्टु डेड लोडको भ्यालु किलोन्युटन मिटर भनेको 27.55 भनेर यसरी हामीले यो इन्टु गरेपछि हाम्रो के आयो त भन्दाखेरि यो 18.26 भनेर किलोन्युटन आयो। त्यस्तै गरी अब यहाँ के आयो त भन्दाखेरि हामीले देख्न सक्छौँ यो 2.45 भनेको हामीले अघि नै क्यालकुलेट गरेको यो माथिपट्टिको आइएलडीको ओर्डिनेट भ्यालु हो यो क्यालकुलेट गर्यो। ओके अब यो हाफ किन भयो भन्दाखेरि अब यो युडिएलको केसमा के लगाउने पोइन्ट लोडको केसमा डाइरेक्ट भ्यालुले मल्टिप्लाई गर्ने हो भने युडिएलको केसमा हाफ लगाएर गर्ने त्यो यो फर्मुला अनुसारको आयो। ओके त्यसपछि यो हामीले लोवर L5 L6 लाई क्यालकुलेट गर्ने भयो दुईवटा। अब के रह्यो भन्दाखेरि अब U5 U6 लाई भयो। अब U5 U6 मा पनि हामीले हेऱ्यौँ भने के छ त भन्दाखेरि U5 U6 मा दुईवटा भ्यालु छ। जस्तै हामी फिगरमा हेऱ्यौँ भने यतापट्टि पोजिटिभ टेन्सन भ्यालु पनि छ कम्प्रेसन भ्यालु पनि छ। अब कम्प्रेसन र टेन्सन भ्यालुमा हामीले हेऱ्यौँ भने 4.6 भनेको 4.2 भनेको सायद यो टेन्सनको होला यता पोजिटिभ साइडको। त्यस्तै गरी कम्प्रेसनलाई 4.5 भन्नुको मिनिङ दुईवटामा म्याक्सिमम केमा छ त भन्दाखेरि यो दुईवटामा म्याक्सिमम कम्प्रेसनमा छ जुन भनेको नेगेटिभमा छ। भनेपछि हामी के गर्छौँ त भन्दाखेरि एकचोटि यसलाई यो कम्प्रेसनलाई मल्टिप्लाई गर्छौँ एकचोटि यो टेन्सनलाई मल्टिप्लाई गर्छौँ र दुईवटालाई यहाँ माइनस गरिदिन्छौँ। माइनस गरेपछि नेट इफेक्टिभ त्यो पनि जोड्ने र त्यो पनि जोड्ने र दुईवटालाई घटाइदिने गर्दाखेरि चाहिँ इफेक्टिभ कति आउने भयो त भन्दाखेरि कम्प्रेसनमा 61 किलोन्युटन मात्र आयो। त्यस्तै गरी U5 U6 मा चाहिँ दुईवटालाई इफेक्टिभ गर्ने हो भने हाम्रो यो टेन्सन धेरै छ त्यसैले यहाँ टेन्सन आयो। त्यस्तै गरी यहाँ हेर्ने हो भने यो भ्यालु टेन्सन ओर्डिनेटलाई धेरै छ त्यसैले यहाँ पोजिटिभ के छ टेन्सनमै आयो। ओके यसरी हामीले डेड लोडलाई क्यालकुलेट गर्छौँ। यो फोर्सहरू यसमा खासै गाह्रो छैन। अब यो लाइभ लोडको केसमा जानु पऱ्यो। अब लाइभ लोडको केसमा के छ त भन्दाखेरि यो प्रत्येक केस चाहिँ इन्डिभिजुअली हेर्नुपर्ने हुन्छ। अब यसको लागि के छ भन्दाखेरि पहिला सुरु हामी फिगर वाइज इन्डिभिजुअल फिगरमा जानुपर्छ। अब इन्डिभिजुअल फिगरमा के रहेको छ भन्दाखेरि जस्तै यो आइएलडी डायग्राम फर U5 U6 को यो आइएलडी डायग्राम जुनमा चाहिँ यो 2.56 भनेर ओर्डिनेट देखाएको छ। यो केसमा यो U5 U6 भन्नेमा फोर्स कतिखेर धेरै हुन्छ त नि भन्दाखेरि जस्तै अहिले हामीले गर्न लागेको केस भनेको आइआरसी को क्लास ए भन्ने लोड हो र क्लास ए को लोडमा हेऱ्यो भने हामी देख्न सक्छौँ सुरुमा 34 किलोन्युटन त्यसपछि 34 त्यस्तै गरी 57 13.5 यो चाहिँ लोड छ। यो लोडमा यो ओर्डिनेट हाम्रो डायग्राम भयो आइएलडी डायग्राम। अब यो हामीलाई थाहा छ के भन्दाखेरि हाम्रो टोटल बेन्डिङ मोमेन्ट भ्यालु भनेको के हो त भन्दाखेरि यो लोड इन्टु यो लोडको तल जुन ओर्डिनेट अथवा जुन वाइ ओर्डिनेट भ्यालु हुन्छ त्यसले मल्टिप्लाई गर्ने हो। जस्तै यो 13.5 लाई यहाँ आउने आइएलडी भ्यालुले मल्टिप्लाई गर्ने हो। त्यस्तै गरी 13.5 लाई यहाँ आउने यो ओर्डिनेटले मल्टिप्लाई गर्ने हो। त्यस्तै गरी 57 लाई यो 2.45 ले मल्टिप्लाई गरेर सबैलाई समेसन जोड्ने हो। अब यो केसमा सबभन्दा म्याक्सिमम कहिले आउँछ त भन्दाखेरि यो 57 भन्ने लोड चाहिँ जब यो 2.45 ओर्डिनेटलाई छुन्छ ठिक छ छुँदाखेरि सबभन्दा म्याक्सिमम केस आउँछ आइएलडीको एक्जेल फोर्स अथवा आइएलडीको भ्यालुको कारण आउने फोर्स चाहिँ म्याक्सिमम आउँछ। अब यो डिटेलली हेर्ने हो भने हामीले अब ब्याचलरको किताबहरूमा पनि देख्न सक्छौँ लेफ्ट र राइट फोर्सहरू जब ब्यालेन्स गरेर ठ्याक्कै चेन्ज हुँदाखेरि
चाहिँ फोर्सहरू धेरै आउने जुन हामीले प्रब्लमहरू पहिल्यै गरेका छौँ ब्याचलरमा, त्यही अनुसार यो 57 जब यहाँ ठ्याक्कै छुन्छ त्यतिखेर यो म्याक्सिमम आउँछ। ओके, अब भनेपछि हाम्रो यो लाइभ लोड विथ इम्प्याक्टको केसमा यो जुन 849.9 जुन चाहिँ यो U5 U6 लाई आयो, यो कसरी आयो त भन्दाखेरि 57 इन्टु 2.46 प्लस 57 इन्टु यहाँको भ्यालु सिमिलर ट्राङ्गुलरबाट निकाल्ने भ्यालु, त्यस्तै गरी 13.5 इन्टु यहाँको भ्यालु प्लस 13.5 यहाँको इन्टु यो भ्यालु प्लस 34 इन्टु यो भ्यालु, यसरी सबैलाई मल्टिप्लाई र समेसन गरेपछि हाम्रो कति आउँछ त 849.9 भनेर यो भ्यालु आउँछ। ओके, अब यसको डिटेल ओके, अब यसको चाहिँ अब क्यालकुलेसनमा हेऱ्यो भने हामी देख्न सक्छौँ जस्तै यो 557 कसरी आयो त भन्दाखेरि यो प्रत्येक इन्डिपेन्डेन्ट भनौँ न त्यो ओर्डिनेटले मल्टिप्लाई गर्दै लोडले ओर्डिनेटलाई मल्टिप्लाई गर्दै त्यसको समेसन गरेर लास्टमा के आयो त यो 849 कम्प्रेसन, किनकि सबै हाम्रो नेगेटिभ डायग्राममा छ अहिले, त्यसैले कम्प्रेसन यसरी आयो। ओके, यो हाम्रो 456 लाई गऱ्यौँ। त्यस्तै गरी L5 L6 मा नि के छ त भन्दाखेरि सबभन्दा म्याक्सिमम लोड आउने भनेको आइएलडी भ्यालु यस्तो किसिमको छ। जब 57 ले जस्ट टच गर्छ त्यतिखेर आइएलडीले मल्टिप्लाई गर्ने भ्यालु सबभन्दा म्याक्सिमम आउँछ, त्यसैले यो फिगरमा हामी देख्न सक्छौँ यो भयो। र यसको अलावा यहाँ के छ त भन्दाखेरि यो 20 मिटर जब 20 मिटर उता जान्छ त्यसपछि अर्को गाडी अथवा अर्को भेहिकल आउन सुरु गर्छ, किनकि यहाँ 20 मिटर पुग्दो रहेछ। त्यही भएर जब यो लोड भ्यायो त्यसको 20 मिटर उता फेरि यो 34 र 34 भनेर अर्को लोड पनि आयो। अब यसको पनि सानो सानो ओर्डिनेट भ्यालु आउँछ होला, त्यो पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। ओके, अब यो 20 मिटर कसरी आयो त डिस्टेन्स बिट्विन टु भेहिकल भन्ने कुरा, यो चाहिँ हाम्रो IRC 6 जुन लोडिङको कोड रहेको छ त्यहाँ यो भनेको छ 20 मिटर राख्ने भनेर। ओके, त्यो यो अनुसार भयो। त्यस्तै गरी हाम्रो यो रह्यो L4 L5 लाई भयो। अब L4 L5 मा चाहिँ पनि सिमिलर केस हामीले यो 20 मिटर राखेर, अब यो केसमा चाहिँ अलिकति यता L4 L5 भनेपछि ओर्डिनेट यहाँ सर्यो, त्यसको कारण यो सेकेन्ड मुभिङ भेहिकल चाहिँ अलिकति अगाडि आउने भयो र यहाँ ओर्डिनेट पनि यो अनुसार क्यालकुलेसन भयो। यो गऱ्यौँ। त्यस्तै गरी अब U5 U6 लाई हेरौँ। अब U5 L5 लाई हेरौँ। अब U5 L5 मा के छ त भन्दाखेरि ओर्डिनेट पोजिटिभ पनि छ नेगेटिभ पनि छ, त्यसैले पोजिटिभ र नेगेटिभ, अब जस्तै यो पोजिटिभ भनेको कम्प्रेसन भयो, सरी टेन्सन भयो भने नेगेटिभ ओर्डिनेट भनेको हाम्रो के भयो त कम्प्रेसनको लागि भयो। अब म्याक्सिमम कम्प्रेसन कहिले आउँछ त भन्दाखेरि जब म्याक्सिमम कम्प्रेसन भनेको यो तलपट्टिको यो नेगेटिभ डायग्राम हो, त्यो केसमा चाहिँ यो नेगेटिभ ओर्डिनेटलाई जब 57 ले जस्ट टच गर्छ त्यतिखेर चाहिँ यो म्याक्सिमम कम्प्रेसन आउँछ। त्यहाँबाट हामीले यो 139 कम्प्रेसन म्याक्सिमम नेगेटिभ यहाँबाट क्यालकुलेट गर्छौँ भने यो पोजिटिभ आइएलडी डायग्राममा ओर्डिनेट भ्यालु यहाँ छ, त्यहाँ चाहिँ जब 57 ले जस्ट टच गर्छ त्यतिखेरको क्यालकुलेसन भनेको पोजिटिभ अथवा टेन्सन म्याक्सिमम हो, जुन चाहिँ हाम्रो यो 105 भनेर हामीले यो क्यालकुलेट गर्छौँ। यो फिगरबाट यो 105 क्यालकुलेट भएको, यो कम्प्रेसन म्याक्सिममको फिगरबाट यो 139 क्यालकुलेट भएको। ओके, सिमिलरली हामी यो अर्को मेम्बर जुन हाम्रो के छ आइएलडी फर U5 L6 भन्ने छ, यसलाई पनि हामी म्याक्सिमम कम्प्रेसन र टेन्सन त्यसरी नै क्यालकुलेट गर्छौँ। त्यस्तै गरी हामी लास्टमा रहेको यो L4 L5 लाई पनि U4 L5 लाई पनि हामी त्यसरी नै क्यालकुलेट गर्छौँ। अब यो गरिसकेपछि अब हामी कहाँ जान्छौँ त भन्दाखेरि स्टिल डिजाइनमा जान्छौँ, मेम्बर डिजाइन। अब यो केसमा के छ त भन्दाखेरि टप कोड हामीसँग 4वटा किसिमको मेम्बर छ, जस्तै टप कोड भन्ने एउटा मेम्बर छ, त्यस्तै गरी बटम कोड भन्ने छ, त्यस्तै गरी डायगोनल मेम्बर छ, डायगोनल वेब भनेर, जुन चाहिँ हाम्रो दुईटा ISMC जोडेर बनाएको बक्स छ, जुन चाहिँ हाम्रो 150 को त्यो चाहिँ हाम्रो डायगोनल मेम्बर हो भने लास्टमा चाहिँ हाम्रो भर्टिकल वेब भनेर चाहिँ एज रिक्वायर्ड यो चाहिँ हाम्रो एउटा 4वटा किसिमको मेम्बर रहेको छ। अब टप कोडमा के छ त भन्दाखेरि अब यहाँ फिगरमा देख्न सक्छौँ टप कोड चाहिँ अब हामीले एउटा बिल्डअप बक्स बनाएको छौँ, त्यस्तै गरी बटम पनि बिल्डअप बनाएको छौँ भने भर्टिकल वेब चाहिँ हाम्रो यो आई सेक्सन बिल्डअप छ, त्यस्तै गरी हाम्रो डायगोनल भनेको दुईटा च्यानलको बक्स बिल्डअप छ। ओके, अब यो केसमा अब यसको एरिया कति हुन्छ भनेको अब यो 350 इन्टु 440 यो जो सेक्सनल एरिया भनेको चाहिँ अब इन्डिभिजुअल त्यो प्लेट इलिमेन्टहरूको जोडेर बनाउने एरिया भयो। त्यस्तै गरी त्यो सेक्सनको डेप्थ भनेको 400 यो फिगरबाट देख्न सक्छौँ, 400 350, त्यसै गरी थिकनेस 16 mm, त्यस्तै गरी वेबको थिकनेस भनेर जुन यो सबै क्यालकुलेसन यहाँ गरेको छ। ओके, अब त्यस्तै गरी डेप्थ अफ न्युट्रल एक्सिस भनेको अहिले केसमा अब यो सबै सिमेट्रिकल छ र यो 400 mm छ, त्यसैले अब यसको सेन्टर भनेको 200 mm भयो, 400 डिभाइड बाई 2। त्यहाँबाट चाहिँ हाम्रो यो डिए डेप्थ अफ
न्युट्रल एक्सिस 200 आउने भयो। त्यस्तै गरी मुभमेन्ट अफ इनर्सिया, रेडियस अफ गाइरेसन, यो सबै क्यालकुलेसन भयो। अब यो क्यालकुलेसन पनि यो चाहिँ सबै फर्मुलामा छ। जस्तै अब यो क्यालकुलेसन गर्नलाई BD³/12 माइनस भित्रको रेक्टेङ्गुलर पोर्सन घटाउने सबै यो कुराहरू। त्यस्तै गरी जेट भनेको के अरे I/R/ न्युट्रल एक्सिस अथवा वाइ गऱ्यो भने जेट आउने भयो। यो सबै यहाँ क्यालकुलेसन छ। ओके, यो गरिसकेपछि भोलि हामीलाई सेक्सनहरू पुगेन भने जस्ट हामीले यो 400 लाई 500 अथवा यसलाई चेन्ज गऱ्यो भने यही अनुसारको यो टेबल चाहिँ अपडेट हुने भयो। अब यो गरेपछि अब 8 नम्बरमा जाम हामी, जुन भनेको टप कोड हो। टप कोडमा अब म्याक्सिमम फोर्स 26.76, जुन चाहिँ अघिको हामीले टेबलबाट हेऱ्यौँ भने हामीले पत्ता लगाउँछौँ। 26.76 कहाँबाट आयो त भन्दाखेरि यहाँ आयो। कम्प्रेसन भ्यालु 26.76, जुन भनेको U5 U6 टप कोड मेम्बर हो। त्यस्तै गरी अरू मेम्बरहरूलाई पनि यो टोटल डेड लोड प्लस लाइभ लोड प्लस इम्प्याक्ट फ्याक्टर जोडेको लोड यो चाहिँ यहाँ टेबलमा छ। अब यहाँबाट यो झिकेर हामी यहाँ निकाल्छौँ। त्यस्तै गरी यो डेप्थ भयो, वाइड भयो, गाइरेसन सबै यो भयो। त्यस्तै गरी इफेक्टिभ लेन्थहरू यो सबै कन्सिडर, स्लेन्डरनेस रेसियोहरू यो सबै निकाल्यौँ। त्यस्तै गरी फोर्स क्यारिङ क्यापासिटी निकाल्यौँ। अब क्यापासिटी र एक्चुअल आएको फोर्स हेर्दाखेरि क्यापासिटी धेरै भयो, त्यसैले यो हाम्रो सेक्सन ओके भयो। त्यसै गरी बटम कोडमा पनि हामी सिमिलरली यो एलोवेल टेन्सन झिकेर यो गर्छौँ। ओके, अब वेबको लागि पनि अब वेबको केसमा चाहिँ अब टेन्साइल फोर्स निकाल्यौँ। त्यस्तै गरी सेक्सन मोडुलस रिक्वायर्ड यो सबै हामी यही अनुसारको क्यालकुलेसन गऱ्यौँ। त्यसै गरी डायगनल वेबको लागि पनि त्यही अनुसारको क्यालकुलेसन भयो। दुईवटा ISMC युज गर्छ। ओके, अब कनेक्सन डिजाइनमा जाउँ। अब कनेक्सन डिजाइनमा जाँदाखेरि अब हामीसँग जोइन्ट L5 भनेको छ, डिजाइन अफ जोइन्ट L5। अब L5 भनेको कहाँको पोइन्ट हो भनेर हामीले हेऱ्यौँ भने जुन यो बटम कोड, जुन हाम्रो यो बटम कोड रहेको छ L5, ओके, जुन हाम्रो यो बटम कोड रहेको छ L5, यसको डिजाइनको लागि के गरेको छ भन्दाखेरि अब बोल्टहरू दियो, त्यसको त्यो च्यानलको वेब थिकनेसहरू, त्यस्तै गरी फ्लान्जहरू भयो। त्यस्तै गरी बोल्टको स्ट्रेन्थ, अब स्ट्रेन्थ क्यालकुलेसन सियरमा कति हुन्छ, त्यस्तै गरी बियरिङमा कति हुन्छ, र दुईटाको मिनिमम भनेकै बोल्टको भ्यालु। एउटा बोल्टले धान्ने क्यापासिटी स्ट्रेन्थ भनेको 25.13 आयो। त्यहाँबाट फोर्स यति आयो। फोर्स यति आएपछि डिभाइड बाई 25 गरेपछि 8वटा भयो। 8वटामा चाहिँ 16वटा प्रोभाइड, इच साइडमा यति प्रोभाइड गर्ने। त्यस्तै गरी U4 U5 मा यति लोड आएको छ, त्यसको नम्बर अफ बोल्ट यति भयो। त्यसले 18लाई अलिकति धेरै 22 यति बाई यति प्रोभाइड गर्ने भनेर दिएको छ। जस्तै यो फिगरमा हेऱ्यौँ भने पनि हामीले देख्न सक्छौँ। जस्तै यो 8वटा बोल्ट प्रोभाइड गर्ने भनेको छ। अब 8वटा फिगरमा हेऱ्यो भने 1 2 3 4 1 2 3 4, जुन त्यस्तै गरी 1 2 3 4 4 4 भनेपछि यो 8 यहाँको भयो। त्यस्तै गरी 11 हेऱ्यो भने 1 2 3 4 5 6 7 8 9 10 11, जुन 11 यहाँ छ, यो 11 यहाँ प्रोभाइड गरेको हो। 1 2 3 यता 5, यता 1 2 3 4 5 6 11 यहाँबाट आयो। ओके, त्यस्तै गरी अब स्ट्रिङ्गर टु क्रस कर्डरको लागि पनि सेयर फोर्सहरू क्यालकुलेट गरेर त्यही बोल्ट स्ट्रेन्थ अफ बोल्ट बियरिङ, बोल्ट भ्यालु निकाल्ने, अनि त्यसबाट कति कति चाहिन्छ त्यो क्यालकुलेट गर्ने। त्यस्तै गरी क्रस गर्डर टु मेन गर्डरको लागि पनि सेयर फोर्सहरू निकाल्ने, नम्बर अफ बोल्ट्स कति चाहिने हामी त्यही अनुसार क्यालकुलेट गर्छौँ। ओके, यो भयो बोल्ट क्यालकुलेसन र बोल्टहरू निकाल्ने कुरा। यो चाहिँ फिगरबाट नै हामी देख्न सक्छौँ। यही चिजहरू यो फिगरमा पनि छ। ओके, अब यो हाम्रो होरिजेन्टल ब्रेसिङ ड्यु टु विन्ड। अब विन्ड क्यालकुलेसन गर्ने र त्यसको होरिजेन्टल ब्रेसिङ। अब यो विन्ड क्यालकुलेसन चाहिँ अलिकति पुरानो भनौँ न, हाम्रो पुरानो कोड अनुसार डिजाइन छ। यो हाम्रो IS 875 पार्ट जुन छ त्यो नभइकन पुरानो कोड, पुरानो भर्जनको कोडमा डिजाइन छ। जस्तै अब यसमा के छ त भन्दाखेरि दुईवटा फरक स्टेपमा गरिएको छ। जस्तै एउटा चाहिँ 3टामा, जस्तै ब्रिज लोडेड भनेको ब्रिजमा जब भेहिकल आउँछ त्यो केस भयो, केस 2 भने एउटा लेटरल ब्रेसिङको लागि हो भने। अर्को स्टेप 1 भनेको सुरुमा चाहिँ भेहिकल नआउँदाखेरि केसमा। अब भेहिकल नआउँदाखेरि केसमा चाहिँ पहिला सुरु अब हामीलाई थाहा छ पुलको हाइट भनेको 5.5 मिटर छ। त्यस्तै गरी एउटा डिस्टेन्स भनौँ न वाइड, एउटा प्यानलको डिस्टेन्स भनेको चाहिँ 4.5 मिटर छ। अब यसको स्क्वायर रुट गरेर चाहिँ यसको भनौँ न साइड इलिभेसनबाट हेर्दाखेरि त्यसको डायगनलको लेन्थ कति आउँछ भन्दाखेरि 7.11 मिटर आउने भयो। अब फ्याक्टर अफ सेफ्टीले मल्टिप्लाई गरेर हामी यसमा के क्यालकुलेट गर्छौँ त भन्दाखेरि, ओके, टप कोड, बटम कोड, भर्टिकल वेब जति पनि स्टिलको सेक्सनहरू छ त्यसको डेप्थ कति हुन्छ, वाइड कति हुन्छ र नम्बर कति छ, त्यो नम्बरले मल्टिप्लाई गरेर टोटल लेन्थ जहाँ चाहिँ हाम्रो विन्ड लोड लाग्ने हो त्यसको लेन्थ क्यालकुलेट गर्छौँ। त्यस्तै गरी गसेटहरूको चाहिँ अब यो 0.6 मिटर पर स्क्वायर एरिया एज्युम गरेर त्यसको दिने एरिया, विन्डले लाग्ने एरिया यहाँ क्यालकुलेट हुन्छ र एरियाले हामीले जुन यो माथि क्यालकुलेट गरेको विन्ड प्रेसरकोले मल्टिप्लाई गरेपछि हामी टोटल लोड, जस्तै टप कोडमा 86 लाग्छ, बटम कोडमा यति, वेबमा यति,
पोस्टमा यति गसेटमा यति भनेर हामीले टोटल लोड क्यालकुलेसन गर्छौँ। अब टोटल लोड क्यालकुलेसन गरेपछि हामीले P1मा चाहिँ त्यसलाई कन्भर्ट गर्छौँ टोटल लोडलाई। अब P1 भनेको के हो अहिले हामी फिगरमा देख्न सक्छौँ। त्यो भनेको चाहिँ टप कोडमा लाग्ने लोड प्लस जुन भर्टिकल डायगनल्स प्लस त्यो डायगनल प्लस भर्टिकल मेम्बरहरूको हाफ हाफ जोडेर जुन माथि आउने लोड भनेको P1 हो। जुन यो फिगरमा देख्यो भने यो इलिभेसनमा जति पनि लोड छ त्यसको माथि P1 र P2मा डिस्ट्रिब्युट गरेको छ र P1मा भनेको माथि टप कोडमा आउने प्लस यो डायगनल्सको आधी त्यस्तै गरी भर्टिकल्सको आधी माथि हो भने P2 भनेको बटममा लाग्ने गसेट फुल लाग्ने भयो प्लस हाफ टाइम्स यो टप कोड हाफ द डायगनल प्लस भर्टिकल मेम्बरहरूको यो चाहिँ P2 हुने भयो। यो चाहिँ हाम्रो P1 P2 क्यालकुलेट गर्यो। अब P1 P2 क्यालकुलेट गर्यो। त्यस्तै गरी ब्रिज जब लोडेड भयो ब्रिजमा अब मुभिङ भेहिकल आयो। अब मुभिङ भेहिकल आएपछि यो डिस्टेन्स भनेको लेन्थ अफ IRC क्लास ए चाहिँ अब 8.3 प्लस 1.2 प्लस 4.8 प्लस यो भनेको चाहिँ पोइन्ट डिस्टेन्स अथवा त्यो मुभिङ भेहिकलको टोटल लेन्थ हो। यो भनेको 20 मिटर भयो। 20 मिटरमा चाहिँ के छ त भन्दाखेरि विन्ड लोड अन अर्डिनरी हाइवे ब्रिजमा चाहिँ 3 किलोटन पर रोड लगाउने भनेछ। त्यसैले 20.3 इन्टु 3 गरेपछि 60.9 भन्नाले त्यो भेहिकल आयो भने भेहिकलमा लाग्ने लोड भनेको हाम्रो 60.9 किलोन्युटन चाहिँ मुभिङ लोड लगायो। अब यसरी P1 र P2 यसमा पनि अब P1 र P2 अघिको जस्तै तरिकाले हामी त्यो निकाल्ने भयो। ओके, P1 र P2 अघि जुन गरेको थियौँ त्यसरी P1 P2 पनि निकाल्ने भयो। प्लस के छ त P1 P2 भनेको चाहिँ स्टिल मेम्बर गसेटहरू त्यहाँबाट आएको लोड हो भने यो चाहिँ अब भेहिकलको पनि थप्नु पर्यो। अब यो थपेपछि हाम्रो टोटल भनेको चाहिँ कति हुन्छ 190 हुन्छ। जुन यो 190 भनेको चाहिँ हाम्रो 129 लोड प्लस यो 60.9 गरेर चाहिँ हाम्रो 190 आयो। ओके, 129 प्लस 60 गरेर 190 आयो। ओके, अब त्यस्तै गरी लेटरल ब्रेसिङ फर स्वेको लागि भनेर पनि त्यही अघिकै लोडलाई चाहिँ अब यो अलिकति यो कति एङ्गलमा उस हुन्छ भनेर यो डिस्ट्रिब्युट गरेर ट्रायङ्गलहरू लगाएर सेयर फोर्स समेसन भी त्यस्तै गरी जोइन्ट एमा कति आउँछ जोइन्ट बीमा यो सबै हामीले क्यालकुलेट गरेर दिन्छौँ। अब यो गरिसकेपछि त्यही हो त्यस बटम कोडलाई फोर्सहरू आउँछ। फोर्सहरू आएपछि फोर्सलाई पर्मिसिबल स्ट्रेस कति हुन्छ र कति प्रोभाइड गर्नुपर्छ त ल्याटरल भनेर चाहिँ एडिसनल प्रोभाइड यतिको IS 100/108 को विथ 10 mm गसेट थिकनेस भन्छ। यो क्यालकुलेसनहरू यहाँ रहेको छ सोएको लागि। त्यस्तै गरी कनेक्सन डिजाइन फर विन्ड सो यिनीहरू भयो। ओके, यो भयो। त्यसपछि अब यो गरिसकेपछि हाम्रो अर्को भनेको एउटा बियरिङ रहेको छ। बियरिङमा चाहिँ अब लेन्थ भयो ब्रिजको वाइडहरू भयो त्यस्तै गरी टोटल डेड लोड कति आउँछ त्यस्तै गरी सबै क्यालकुलेसन बेन्डिङ मोमेन्ट भनेको WL/8 सिम्पली गऱ्यौँ। त्यस्तै गरी सेयर फोर्स W/2 गऱ्यौँ। अब यो गरेपछि सेयर फोर्स फेरि म्याक्सिममको लागि के गर्ने भनेर छेउमा लगाएर इम्प्याक्ट फ्याक्टरहरू निकाल्यो। त्यसपछि रियाक्सन RA र RB भनेर चाहिँ यो साइडमा लाग्ने म्याक्सिमम रियाक्सन जान्छ बियरिङ डिजाइनको लागि त्यो निकाल्ने भयो। मुभमेन्ट पनि निकाल्ने भयो। ओके, अब यो निकालिसकेपछि अब यसमा यो डिस्पर्स कन्सन्ट्रेटेड एरियाहरू त्यस्तै गरी ट्रान्सलेसन यताउता जस क्यालकुलेट गरेर लास्टमा चाहिँ ठिकनेस कतिको चाहिन्छ यो सबै हाम्रो क्यालकुलेसन हुन्छ। ओके, यो पछि लास्टमा एउटा पोर्सन रहन्छ त्यो भनेको अब यो एबुटमेन्ट डिजाइन भयो। अब यसमा चाहिँ एबुटमेन्टमा चाहिँ अब 1 2 3 4 भनेर यो डिफ्रेन्ट पार्टहरू भयो। त्यसको चाहिँ लोडहरू क्यालकुलेसन भयो। लोड क्यालकुलेसन त्यस्तै गरी भेहिकलको कारण ब्रेकिङको कारण लाग्ने 20% लोड जुन चाहिँ सर्टेन डिस्टेन्स 1.3 मिटर माथिबाट लाग्ने बियरिङको यो होरिजोन्टल फोर्स त्यस्तै गरी यो रेसिस्टिङ मुभमेन्टहरू यो सबै क्यालकुलेट भएर यो सबै टेबुलर फर्ममा चाहिँ अब VH MV MH यो क्यालकुलेट हुन्छ र लास्टमा चाहिँ यहाँ चाहिँ यो अर्थक्वेक प्रेसरहरू पनि छ अर्थ प्रेसरहरू। त्यसपछि स्टेबिलिटी चेक अनि लास्ट स्लाइडिङ चेक गरेर चाहिँ लास्टमा चाहिँ यो डिजाइन कम्प्लिट हुन्छ। ओके, आजको प्रेजेन्टेसन हामी यहीँ होल्ड गरौँ।